हामीले मुन्धुम पाएको रहेछौँ कि तर आफै बिगारी पठायौँ छोराछोरी नहुँदा छोराछोरी पनि माग्थ्यौँ भयो निगेके सँगसिम जसले सँगवागे एकछिन जसले अहपाच्याहरू थाने छ भनेर भन्छ त्यो कुरा सुन्दा त कुखुरा सुँगुर त नमार्नु पर्ने सम्याङ सामा अम्लेङ मानु युप्पा सामा भरेङ मानु पिसिक्री रे फोयो मानु नाथा इरे कङ्लेङ मानु सुत इरे तेल्ले मानु हामी त्यो त थिएन भने हामी किराँतमा पर्दैनौँ है एउटा त हुनै पर्छ हामी नेम्बाङले थेबा भन्नु पर्यो माबुले जुमा भन्नु पर्यो फुल ल्याउने त फुङलोती हाङमा समलोती हाङमा फुङका हाङ भन्छ त नलाउने फुल हुन्छ मखमली भुङ्ग कोनाक्ने बल्लो पक्षी न्याधोक्लो भन्छ पक्षीको फुल फुङाजाङमा गर्दा मसिक पुसिक नाथ्याबी मथकपु थोक नाथ्याबी ना थक थ्याने गर तक्सङ्ग्याबु सिङअक नाबु खङखङ्ग्यावा हेल अग्जर भन्नु पर्यो अहिले हाम्रो धर्मले चाहिँ के दिन्छ भने मुक्ति दिन्छ सेवारो आरामै हुनुहुन्छ दाजु आरामै छु अहिले के गर्दै हुनुहुन्छ अहिले अलिअलि नसक्ने भएँ बुढा भएँ अनि बस है अनि तपाईँ त यसो सावाला साम्बा होइन अनि यसो झारफुक यसो उपकारतिर पनि जानुहुन्छ होला नि गर्नु लाउँछ गर्छु निको हुँदैछ हुन्छ दाजु हजुर तपाईँले नि यो सावाला साम्बा भएर चाहिँ कति वर्षसम्म हिँड्नुभयो म अहिले कति पुग्यो भने 71मा गएँ 69 वर्ष भयो 10 वर्षदेखि मैले यो काम गर्नु थालेको 10 वर्ष 50 सालदेखि होइन सामजिक मुन्धुम पढ्नुभयो होइन त्योभन्दा उता चाहिँ सावाला साम्बा नै गर्नुभयो गरेँ सावा साम्बा अब कति वर्ष गर्नुभयो त्यो चाहिँ 40 वर्ष गरेँ 40 वर्ष गर्नुभयो अनि सावाला साम्बा भन्नाले चाहिँ के भनेर बुझ्दा राम्रो हुन्छ दाजु सावाला साम्बा भनेको चाहिँ के हुन्छ भने स्वाम्बेर लाहादङ्नाहरू भे गरेपछि 8 छोरा जन्मायो 7 बहिनी छोरी 8 छोरा देवी भयो 8 बहिनी छोरीहरू देउराली देवी देउराली भयो भन्छ चेठा मैला साइला कैला अन्तरे चन्तरे कान्छा यिनीहरू चाहिँ अन्तरे चन्तरे कान्छाहरू चाहिँ के भयो भने तुम्याहाङ फेदाङमा येबा साम्बा छाँक्री बैदाङ अनि धामी यिनीहरू यस्तरी भयो भन्छ आफू भाग बाँड्यो भाग भयो अनि अब तुम्याहाङले चाहिँ तुम्याहाङ काम गर्ने त्यसको उपचार गर्ने फेदाङमा त्यो तुम्याहाङको उपचार गर्ने साम्बा त्यो सिधा साम्बा भन्छ हाम्रो भाषाबाट उपचार गर्ने चाहिँ सिधा साम्बा भन्छ अनि छाँक्री भन्छ त्यो खुट्याउने ज्योतिष जस्तो अनि जोख्ना हेर्ने अनि औँसी देवांसी भन्छ तिनीहरू हेङा चाहिँ 8 भाइ 7 बहिनी हुन्छ सामु मया हेङा मयाले खेसेपा तेज हेर्ने तेज जगाउने त्यसले बचाउनु खोज्ने चाहिँ हाङ तुम्बान चिठान तुम्याहाङ हेर्नु महिला चाहिँ मेदुक बेसाकिल केसेपा त्यो उपचार गर्ने साइला चाहिँ हुन्ची नाथा साम्था भोलि पचनमा तर्क गर्दाखेरि शिर खस्यो भने शिर उठाउने जगाउने साइला अनि काइला चाहिँ शिर उठाउने चाहिँ थेमा बोका साम्बा शिर उठाउने साम्बा बोका हेर्नु काइला चाहिँ अब भन्नाहरू डक्टर बोका सिधा साम्बा भयो डक्टर भयो त्यसरी जान्छ डाक्टर भनेको अङ्ग्रेजी भयो वैद्य भनौँ न वैद्य पर्वत्यबाट वैद्य हो त्यो एक्ला
फेरि ग्रह दागजेक्पा अँ जम्मा बना बन्डा ए सक्मरा दागजेक्पा बना बन्डा छ त्यो अँ जम्मा खिलेक त्रङ नाममा बना बन्डा हुन्छ खारको जेप्पा भनेपछि सावाला साम्बा भनेको चाहिँ माङ्गेना उठाउने फुवादाङमा गर्ने गर्ने काम मुन्धुम त्यति गाउने अँ साम्बाको काम त्यति हो। कामको त्यति हो त्यो छु सावाला साम्बाबाट चाहिँ तपाईँले के कुराहरू गर्नुभयो मान्छेको उपकारको लागि मैले मान्छेको उपचार गर्दा मैले सिकाउने त फेदाङमा साम्बाहरू नै थियो फेदाङमा कि साम्बा थियो पहिले तपाईँलाई सिकाउनु साम्बै थियो साम्बै थियो ठहरसिङ ठहरसिङ अनि भनेको त नेम्बाङ होइन नेम्बाङ अनि दोस्रो नम्बरमा मैले सिकाउने चाहिँ माङ्लाने भन्ने ए माङ्लानेन साम्लोरो साम्बा लाम्लोरो नाभन भने बि त्यो कसले सिकायो भने इम्मुङको काँसियाङले सिकाएको रहेछ इम्बुङको कासियाङ भने त्यो त्यो मुन्धुम गाउने मुन्धुम लाउने अनि त्यो काँसियाङ भन्ने चाहिँ महागुरुको चेला रहेछ यसो सम्झिँदा अनि मुन्धुम सिकाउने त्यो भयो त्यो मुन्धुम वाचन गर्दा ईश्वरी उपचारमा जाँदा पुत्र माग्दा छोराछोरी माग्दा त्यो बुढोले लान्थ्यो अनि त्यसले चाहिँ आँखा देख्ने पनि चाहिन्छ हो मलाई भन्यो म सानो 10 वर्षको मान्छे गुताउँथ्यो अनि 2 पाटा मुन्धुम हुँदा त म त एकछिन अलमल पनि भयो अनि उता गाउने मुन्धुम फाल्टे भयो अनि यता साम्बा मुन्धुम फाल्टे फाल्टो भयो दुईतिर भयो त्यतिर भयो अलमल भयो अनि यसो ताउलिँदै लाँदा त्यो बुढोले ठिक भन्यो अनि छोराछोरी नहुँदा छोराछोरी पनि माग्थ्यौँ भयो अनि जन्मियो अनि त्यो बिरामीहरू वर्षा दुखिरहने रोग्ने त्यतिखेर अस्पताल थिएन हेल्पस थिएन तिनीहरू चाहिँ यो त उसको सिट हल्यो होला जगाइदिनुपर्छ भन्ने भयो अनि फेदाङमाहरू कुटाउने त्यसरी कसले गर्छ भन्दाखेरि माङ्लानेले गर्छ भन्ने भयो अनि त्यो शिर उठाउने जगाउने चाहिँ गाउँदाखेरि त्यो बुढोले भनेको ठिक देखे अनि किनभने अब 2-3 वर्ष रोग्ने मान्छेहरू पनि डक्टर नगयो पनि निको भयो हामीले मुन्धुम पाएको रहेछौँ कि तर फुलाङ्गी बनायौँ आफै बिगारी पठायौँ अनि दाजु अब अहिले सावाला साम्बा बारेमा हामी छलफल गर्दैछौँ होइन तपाईँ एउटा दुवैतिरको अनुभवी मान्छे उतातिर 40 वर्ष गर्नुभयो सावाला साम्बा यता पनि 50 सालदेखि अहिले 82 भनेपछि 32 वर्ष भयो दुईतिर गर्दै हुनुहुन्छ होइन यता महागुरुको दर्शन अन्तर्गतको भरे अन्तिममा छलफल गरौँ अहिले चाहिँ तपाईँले थेबायुमा हिमाङ पनि गर्नुभयो नि होइन गऱ्यौँ जस्तै थेबायुमा हिमाङ गर्दा चाहिँ सावाला साम्बा मुन्धुमबाट थेबालाई चाहिँ कसरी पुकारिन्थ्यो थेबाले पुकार्दा के भन्यौँ भने अब अस्ति चुक्मीबा लातिबाहरूको उनीहरूको पालामा उत्पन्न भयो भन्ने हुन्छ त्यतिखेर पनि मागले छोडेको थियो रहेछौँ हामीहरू बिर्सिहालेको थियो रहेछौँ अनि बिर्सेपछि उनीहरू जङ्गल मङ्गलमा यसो खेतीपाती गर्दा पनकारहरूले दुख्दियो छ पनकारले दुख्दिँदाखेरि पासो थाप्यो छ पासो थाप्छ अरे पर्दैन उनीहरूको रिसले केही पनि देख्दैन अरे एकदम हुँदा त हाङसान थेबा त्यो कान्छी अम्ली चाहिँ पासोमा पारेर छुड्डिराखेको थियो अरे कान्छी अम्ली मात्रै पो कान्छी अम्ली अनि त एउटा त कुदेर गयो र त लातले हानिहाल्यो अरे अनि एउटाले हेट के हो किन हानेको भन्दाखेरि त्यो चुक गरेको चाहिँ चुक्मीबा भयो लातले हान्ने लातिबा भयो भन्ने छ मुन्धुम ल्याउँछ अनि त पर्यो अरे लक्पा पर्दा त्यो
बल्ढेङ्ग्रा भन्छ पर्वतेबाट हाम्रो भाषाबाट त सभासिन्जोकपा भन्छौँ है त्यो 65 त्यो बल्ढेङ्ग्राको खारी थियो अरे बा काट्दै जान्छ अरे सक्दैन अरे बल्ढेङ्ग्रा सबै सक्दा पनि सकिन अरे आसिन बसिन हुन्छ त्यसले चाहिँ बाँधेको बाँध्दै दानेको बाँध्दै दानेको बल्ढेङ्ग्राको लहराले बाँधेर तानेको तर पनि सकेन अरे छिनी जान्छ मात्रै अरे चल्नै जान्दैन अरे अनि तिर्खा लाग्यो अरे फोक लाग्यो अरे अनि त्यहाँ पानी पाउँदा खान्छौ भन्यो अरे खान्छु भन्यो अरे थेबा यदि मेछिबी लगा म थेबाङमा मेच्छु म अनि बाजे भन्दैन अरे खान्छु मात्रै भन्छ अरे अनि पानी निकालेर दियो अरे अनि फेरि पर्नु थाल्यो अरे उही सक्दैन होइन तिमीहरू त मूर्ख रहेछ तिमीहरूको पटुका खोलेर बाँध्न उल्टी पिल्टी अनि पो सक्छौ त भन्यो अरे क्या त्यो हाङसाम देवा बुढो मान्छेले त्यसो भन्यो उनीहरूले चिनेको छैन अनि त पटुकाले बाँधेर दाहिने देब्रे बाँधेर तान्दाखेरि त उडी गयो अरे उडायो अरे तल ह्याङ्गामदेखि आयो अरे अनि तिनीहरू आउँछ अनि हाङसाम थेपाको मुन्दुम वाचन गर्दा त्यो आउँछ यहाँ छैन अलिकति यसो गाई हेर्नु न मुन्दुममा अनि त्यो जस्तै नि त्यो अब आउँछ त्यो आउँदाखेरि त्यहाँ पस्यो रे सिकायो रे हाङसाम थेपाले टेरा बनाएर बस्यो रे अनि माथि गएर सिलौटी नम्बुन्जोक भन्छ इथुङयोक नम्बुन्जोक भन्छ अनि त्यहाँ सेवा गर्यो अरे त्यो उही 7 तला 8 तला नै गरेको छ है एकुसाङबे नै भन्छ थेपाले नै त्यसै भनेको अनि त्यो सेवा गर्दाखेरि तल साप्सु भन्छ साप्सुको त्यो पानी पनि लान्थ्यो अरे त्यो ढुङ्गाबाट छर्छ नि त्यो सिङदाम्बे बाजा लुङदाम्बे बाजा भन्छ सिङजिरी सिङदाम्बे बाजा लुङजिरी लुङदाम्बे बाजा भन्छ अनि लुङजिक्ची वाचा पनि भन्छ हाम्रै गाउँको त्यो ठुङ्गामा गएर हेर्नुहोस् ठुङ्गाभरि अलिक झिम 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 बानी निस्किने खोल्साप्ने त्यही छ त्यो साप्सुको चाहिँ त्यो धाराको पानी कि दाजु यता वरको होइन पारीको अनि त्यो ढुङ्ग्रोमा घाटेर लानुपर्ने चलान थियो रे त्यो ढुङ्ग्रो त तलबाट माउले छेडेको थाहा भएन छ एउटाले बाबा फोड्छ अरे कहिले फोड्दैन अरे ढुङ्ग्रो भरेन अरे घाम त पर ठल्की गइसक्यो अरे अनि के अरे हेर्दाखेरि त टुलो रहेछ पुच्छेर फेरि थाप्यो अरे घाम त उता पुगेको घाम त निलिहाल्यो अरे क्या त्यो अज्रपा नम्लपा भन्नेहरू छ अनि निलिहाल्यो अरे घामलाई निलेको घामले नै निल्यो अरे मुन्दुममै त्यस्तै आउँथ्यो मुन्दुममै आउँछ त्यो अनि निलिहालेर माथि सिलौटी पुग्दाखेरि यसो फुकिदिँदा अघि भएको ठाउँमा मात्रै ठिक भएको थियो अरे पुगेको थियो टाइम पास गरिदियो अरे सूर्यको पनि सूर्यलाई रोक्यो अरे त्यो सूर्य निल्ने चाहिँ नाम्लपा भन्छ त्यो माङको नाम नाम्लपा मान्छेको नामै नाम्लपा त्यो योङयाङ पर्छ अहिले योङयाङमा आएको छ त्यतिखेर पनि योङयाङ इधिङ्गु यिनीहरू लोवा पिचावा हामीहरू सँगै थिए रहेछौँ त्यो कथामा त्यस्तो कथामा आउँछ त्यो मिल्छ अनि त सेवा गऱ्यो अरे अनि त्यसदेखि हाङसाम थेपा एकुटिङ साङ्बे भन्छ त्यो 8 तला बनाउँथ्यो अनि त्यसरी सेवा गऱ्यो युमाकोमा चाहिँ साङ्बेमा चाहिँ छट्टु फुल बनाएर शिरबन्दी बनाएर सुती बनाएर कन्ठा बनाएर पिचिकनी बनाएर चेप्टे सुन बनाएर नाथा बनाएर उनीहरू छिलिमिली गर्थ्यो युवा र हिमाङको थेबाको चाहिँ त्यत्तिकै मात्रै 8 तला मात्रै
अनि माथि पनि अडायो कपडाले होइन अनि त्यो नाङ्गो युमाको चाहिँ कपडाले चाहिँ ओढाउँथ्यो त्यतिखेर अडाउँथ्यो ए कपडाले ओढाउँदा त तल हिँडौँ भन्नेमा मात्रै भयो माथि अडाएन ए माथि त तल उहरू मात्रै पो पिछ्यायो त्यो धुन्चे केहरू राख्छ नि 4वटा धुन्चे 8वटा महला उनेर राख्थ्यो त्यो मासु भात राखेर लगाएर अलिअलि लगाएर अनि उ गर्थ्यो त्यतिखेर भन्थ्यो हाङसाम थेबा फलाक्ता हाङलेले हाङगे मु मङहाङे तेलेले तेगे मु मङहाङे के धान छिङमा तेंको तो लाबोखा हागाङ लुङमु नम्बोखा चिरिब लुङमु छिन्चेलुङ भक्ताङलुङ सिसिलुङ सेवालुङ केलुङ केवालुङ धुङदो थोन के धान छिङ अनि अखलारा भ्यान इसी फलना रे तुकमा सकमा पोखले सिकुमदिङ निवा कि इताङ खामियागेसेको कि इताङ सियो के योग थाम मेमसिङ अखलारा के चौग्रो भनेर भन्दाखेरि मुख्य कुरा चाहिँ नि जस्तै अहिले जुन मुन्दुम तपाईले भन्नुभयो नि त्यो साह्रै राम्रो लाग्यो त्यसलाई चाहिँ तपाईले थेबालाई पुकार्दा चाहिँ कसरी गाउनुहुन्थ्यो त्यो हाङसाम थेबा मङहाङे भन्थ्यो त्यो लयमा एकचोटि सुनौँ न यसो एक दुई लाइन हाङलेले हाङगे मुङ हाङसाम मङहाङे भन्थ्यो तेलेले तेगे हाङसाम मङहाङे भन्थ्यो र तागासु फुलुममा हाङसाम मङहाङे सम्बेमा तेरे हाङसाम मङहाङे हो यासाबु पेदुङमा हाङसाम मङहाङे अरादो पेदुङमा हाङसाम मङहाङे भनेर भन्थ्यो लय नै त्यही हो हाङसाम थेबाको हाङसाम थेबाको फाल्टै लय हिममाङको फाल्टै होइन हायौँ भन्यो हिममाङको यो अहिले हाङसाम थेबाको सुन्यौँ होइन तपाईँले हाङसामलाई गर्दा त्यसरी गर्नुहुन्थ्यो अब हिममाङलाई चाहिँ कसरी गर्नुहुन्थ्यो हायौँ भन्यो त्यो एकचोटि गाइदिनु न अब हिममाङको नवबहिनी मेगेछिरो नबहिनी के हिममाङो जम्मा नवबहिनी मेगेछि नवबहिनी मेगेछिले नवबहिनी हुन्छ नेपालीमा अलिक सबैले बुझ्ने गरे भनौँ हेर्नु फाङसम्माङ भयो हाम्रो भाषाबाट त्यसले फुकार्दाखेरि खवालुङ थाकु मङहाङे माङे हेर्नु पायुङ भन्यो जम्मा त्यसरी पायुङ भन्ने त्यो हो त्यो हिममाङको त्यो अलिकति गाइदिनु न दाजु त्यो हिममाङको हिममाङको गाउँदाखेरि के भनौँ भने पायुङ खोवालुङ थाकु माङे सुमहुङ गेङ्ग काइ माङे सावा गेङ्ग एफे माङहा भन्यो अल्ला ठिकचुम ठिकपेङ वारे पाङ्री जन्म तिनु फेसिरी फेसाम अम्मा जम्मा भन्यो है सम्झिरी सम्मेना हेने भन्न भन्यो हिङदुङ काइ माङहा खेचिङ सिरे यम्बो हिम्बो चले वारे नम्बो हिम्बो फल्लारे यसरी खक्पुङ गेङ्ग पिथेम गेमथे त्यसले भन्यो यस लय त्यो हिममाङको यो एकदम चाखलाग्दो छ दाजु होइन यो हाम्रो हरायो नि त यो मुन्दुम भनेको माङहरूलाई विभिन्न तरिकाले सम्झाउनु पर्छ पुकार्नु पर्छ सम्झिनु पर्छ होइन उसको लय फाल्टै छ माङहा तादङ वया हेम्बेला अहिले चाहिँ अलिकति त्यो अब हराउन आँटेको कि भन्ने हिसाबले यो छलफलमा ल्याएको दाजु होइन अब हिममाङको चाहिँ बायुङ आयो अनि नवबहिनीको कथा यो दाजु होइन अहिले त्यसलाई हामीले फाङसामाङ भन्छौँ भनेर कुरा ल्याउनु भयो अब त्यो मुन्दुम अनुसार होइन त्यो 9 तला त छ हाम्रोमा पनि छ होइन अनि अब अलिकति युमाको बारेमा पनि छलफल गरौँ युमा चाहिँ खास चाहिँ सावाला साम्बा
मुन्दुमबाट कसरी हेरिन्थ्यो उनलाई चाहिँ हामीहरू त्यो युमाले पुकार्दा अल्लाह पो भन्यौँ है ए अल्लाह अल्लाह हाङसाम युमा युमा ए माङ अल्लाह भन्ने चाहिँ युमाकोबाट आएको हो अल्लाह आयो है त्यहाँ त्यसरी आउँदै भिन्नै भिन्नै शब्दहरू हुन्छ अनि युमाले फुकार्दा पनि त्यही माथि नै आउँथ्यो छिन्चेलुङ भक्ताङलुङ नै आउँथ्यो अलिकति भन्नु न दाजु फेब्रुअरी युमाको त्यतै त हो अनि त्यसले पनि नम्बोके हागाङलुङमा लाबोके चिरिपलुङमा थो सिसिलुङ सेवालुङ केलुङ केवालुङ छिन्चेलुङ भक्ताङलुङ थोक धानसिङबा भन्थ्यौँ तर अनि त्यहाँदेखि आयो भन्दै यता तम्बर खोला फिदिन यासो चारखोल मधेस गर्दै ल्याउँदै आउँथ्यो अनि त्यो अलिक बिग्रिँदाखेरि फलाक्दा फेरि भिन्नै आउँथ्यो बिग्रिँदाखेरि कसरी बिग्रियो रे भने त्यहाँ ल्याएको त्यो साइजित्या र खलबलेहरूले अनि फेट्यो रे तल याक्चानामा याक्चाना भनेको फाक्टेकमा होइन होइन तल याक्चाना खाट ए तल तम्बर किनारमा तान बुन्दै थियो रे अनि राम्री न राम्री सुन्दरी थियो रे जाउँ भनेर ल्याएर ए गएको मिन्चिना मे लाउ मेच्छिम केसँग पिगी यङ पिगी मेतेछ थाक्दैछु थाक्दैछ लो भकारिल कित्तेछु खेच्छु पिन्दाले छेमु त्यो पाति हान्दैछु कित्तेछु खेच्छु केलको सही त्यहाँ हलबले असर हुन्छ मिथार भ नाहेतेछु ल मान तारेछु अनि त्यो सही त्यो हलबले चेन्जङ हरली अनि जस लामा भनेपछि सौता ल्यायो भनेर उनीहरूको श्रीमतीहरूले चाहिँ आँखी लायो छ चाहिँ त्यही खलबलेले चाहिँ देवी नै भनेर ल्यायो यसो भकारीले बेरेर राख्यो पूजाआजा गर्न थाल्यो हैन अनि सेवा गर्न थाल्यो ए यिनीहरूले त हामीले नदेखि कि यिनीहरूले भकारीले बेरेर लुकेर राखेको रहेछ उनीहरूको तरो नि भनेर त यसो पढार्ने जस्तो गर्दाखेरि कुच्चोले पनि हिर्कायो रे हरेक गर्यो रे अनि खर्सानीको थुप पनि लगाइदियो रे अनि गयो रे रिसाएर गयो रे अलापचलाप भयो रे अनि त्यो उनीहरूको जोक फेरि थियो रे देवाला कोठमा देवाला कोठ भन्ने ठाउँ छ माथि अनि पशु प्राणी थुप्रो थियो रे चोक भनेको गाई गोठाहरू अनि त्यो अलापचलाप भएपछि त पशु पनि हरायो गयो रे आफै हरायो गयो रे कहाँ गयो खोज्दा पनि भेट्दैन हौ हुन्छ अन्ची सेवा जो सिकाउँदा त युमाले त्यसै यसो पो भनेको थियो हो भन्यो रे अनि पाखा घाँस छोडेर पाखा जङ्गलमा गयो रे सुत्यो रे त्यतिखेर सपना पायो रे माथि बुधामलुङ भन्ने ठाउँमा गहिरोमा पो लुकाइराखेको थियो अरे त्यो वस्तुहरू डाँडामा अनि त्यो फल्यागट भन्छ नि गैरी त्यो अहिले माग्ने भएको ठाउँ त्यहाँ लुकाइराखेको थियो अरे अनि त्यस्तो पायो युमाले अनि त्यस्तो सपना पाएर फेरि ल्याएर वस्तुहरू बाँधेर फेरि खोज्दै गयो रे तल त शिवा र निभोको दमानमा पो फेरि तान बुझ्दै बसेको थियो अरे अनि फेरि ल्यायो अरे म त जान्न भन्दा पनि मानेन अरे अनि ल्यायो अरे ल्याउँदा के भन्यो अरे भने नाना नैवेद पञ्चामृत तरुल फुल फलाइदोसँग हामीले त धारामा चोरधारामा साङ्बे त्यो ताकमा गरेर हामीले रुममा गर्नुपर्छ अनि मात्रै जान्छु भन्ने भयो अरे अनि तोडा धारा युमाले त्यस्तो शर्त राख्यो अरे अनि त्यसरी अनि भएपछि अनि साङ्बे बनायो रे फल फुल नैवेद के बनाएर चाहिँ लु तयार भयो भन्यो अरे अनि त जाउँ भनेर ल्यायो रे
ल्याउँदाखेरि थारा राखेर अनि बनायो अरे अनि मात्रै राम्रो भयो अरे त्यो कुमार हाट्यो अरे अनि त्यसले चाहिँ त्यो फलाक्दाखेरि कहिले हाँ भन्छ उसले पाएमा खुसी खुसी भन्छ है तर अल्लाह भन्ने आउँछ त्यो युमाको अल्लाह हाङसाम युमा माङहाङी भन्ने आउँछ अलिकति त्यो फलाके हेर्नु न दाजु त्यो सुनौँ न अलिकति तिनीहरूले फलाके त युमाले त सुएन्दिङ असिनु युमा माङहाङी थाताको माबो हाङमाने सुएन्दिङ असिनु युमा माङी अखला हने अल्लाह चला के भो खाङ निगिरे के संख्या संबांगे इख्तियाङ अखला केमे छिङले निगे के संसे माचा संबांगे इख्से माचा न भनेर भन्छ अनि फलाक्दै लान्दा निगे के संसे दले संबांगे इख्से दले अहपाच्याहरु थाने छ भनेर भन्छ अनि त्यहाँ त्यो कुरा सुन्दा त कुखुरा सुँगुर त नमार्नु पर्ने कबुके गोफाक्ने त्यसले सांबाङ्गे इख्या यङडुङ्गे गो आउक्तलने निगेके सांचुन्दाङ अलाप चलाके बेरो पनि भन्छ त्यस्तो मुन्दुमै आउँछ मुन्दुमै आउँछ त्यो पनि अनि अब त्यसो मुखले भन्दै पनि गर्छ सुँगुर पनि मार्दैछ कराउँछ कुखुरा पनि मार्छ कराउँछ अलिक मिल्युङ नहुनु त्यहाँबाट चाहिँ विधि अलिक मिलेन जस्तो लाग्यो भने यहाँ मुन्दुम भलाग्दा त त्यसरी आउँछ यहाँ पक्रिँदा ल्याउँदा मार्दा त गराउँछ त हौ अनि तर्क तगारी बस्थ्यौँ अनि मार्न चाहिँ लाइन्थ्यो त तर्क पनि हुन्थ्यो त बाटो भन्छ अनि त्यो मुन्दुम लगाउनु नि त्यसो भनेर अनि बाँच्यो अनि उही फलफुलै चाहिँ थियो किन के फेरि पछि चाहिँ सुँगुर मार्ने भयो पहिले मुन्दुममा चाहिँ फलफुलै आउँथ्यो थेपामा पनि त हाङसाम थेपाले त्यही भनेको छ वजुरी वजाङ फुङजिरी फुङजङनु होइन नामसारी लासारी नु एकु साङबे समदाङ एकु साङबे भन्छ यामी सेवा जोगे छ भनेर चाहिँ उहाँले सेवा खाउन दिनु भएको थियो चुम्मीवालातिर उहाँले पनि त्यसरी नै दिएको अरे तर उनीहरूले त फेरि हाक्किन मिसेर सुँगुर मार्न थाल्यो अनि त अघि भन्दै लाँदाखेरि यङडुङ्गे गोवा अक्ताल सङबाङ्गे थिया बबुके भलाउन त्यो निगेके सङजुन्दा के बेरो आङ भन्छ अब फेरि मार्दा त उही कराउँछ त सुँगुर त मार्दा त कराउँछ पक्रिँदा त्यो यसो गरौँ न त्यो युमाको मुन्दुम अलिकति गाइदिउँ न लय मानी युमाको मुन्दुम त्यहाँ त्यसरी ल्याउँदाखेरि सैजित्या घलबल्य सिरे अरा तारे चङ्थे तेचुले थो छिन्छे लुङ सेसे फोक्ताङ लुङ सेसे लुङ सेवा लुङ के लुङ केवा लुङ नो थो सम्यावा अम्लेङ मा जङ तो युप्पा वा फरङ मा जङ थो हे थो खक्पुङ्गेम पेथेङ्गेम थेते भनेर भन्थ्यो सम्यावा अम्लेङ मा युप्पा वा फरङ मानु भन्थ्यो त्यो मुन्दुमले त सुन माग्छ के माग्छ माग्दैन रहेछ नि त त्यो गाइदिनु न दाजु अलिकति भनेर नि त्यो मुन्दुमले युमाको सम्याङ सामा अम्लेङ मानु युप्पा सामा फरेङ मानु भन्थ्यौँ पिसिकडी रे फोयो मानु अनि नाथा इरे कङ्लेङ मानु सुता इरे तेल्ले मानु भन्थ्यो लय नै त्यस्तै हो त्यसको लवा चाहिँ त्यसरी जान्छ अनि अल्लाह चाहिँ अल्लाह पनि भन्नु पर्थ्यो अल्लाह सम्याङ अम्लेङ मानु युप्पा वा फरेङ मानु किमचु गे भन्छ अल्लाह सुता इ कङ्लेङ मानु नाथा इ तेल्ले मानु पिचिक्ने फोयो मानु भनेर भन्थ्यौँ त्यसरी नै भयो त्यो उपकारको लागि शक्तिको लागि भन्थ्यौँ अनि त्यति भित्री पाखा देवी देउराली सकेपछि चाहिँ मङ्गनाको
काम आयो अहिले पनि सबै सकेर मात्रै मङ्गेना गरिन्छ अनि त्यतिखेर पनि बाहिर फेर सकेर मात्रै मङ्गेना गरिन्छ मङ्गेना गर्छ अनि मङ्गेना गर्दाखेरि एकछिन दाजु हामीले युमाको मुन्दुम चाहिँ अब सकेको हो सक्यो त्यतिमा त्यति सकेपछि युमा थेबा युमा हिमाङको हामीले अलिकति जानकारी गरायौँ होइन छलफल भयो अब त्यसबाहेक के गरिन्थ्यो त्यतिखेर दाजु अब त्यसको पछाडि त्यो सबै गरिसकेपछि शिर उठाउने मेलो गऱ्यौँ शिर उठाउने भनेको अहिलेको मङ्गेना जस्तै थेबा युमा बाहेक अरू पनि गरिन्थ्यो दाजु जस्तै अहिले जस्तो पाखा फेरो त्यो पुबुङको दबर हुन्थ्यो गर्थ्यौँ तिनीहरू पनि गर्थ्यौँ देवी देउराली सबै गर्थ्यौँ जस्तै त्यसले चाहिँ के भन्छ भने पञ्चौली भन्यो हेर्न चाहिँ पञ्चौलीमा मात्रै गरिन्थ्यो पञ्चौलीमा मात्रै युमा थेबा त्यत्रो गर्थ्यौँ नभए त यसो थुप थमार गऱ्यो के राख्यो सक्यो नि त्यो थेबा युमा अघिको मुन्दुम चाहिँ पञ्चौलीमा मात्रै अनि धारा पानी पनि पाउँछ है जलधारा बेलधारा भन्छ नि त्यो धारा पानी नै रहेछ नि जलधारा बेलधारा त अरू ठाउँ देखिन त्यो पनि आउँछ त्यहाँ आउँछ हे उरुम सिङ्गरी जग्गा भन्छ त्यहाँ नुहाउँदै गर्दाखेरि त्यो रिस्दै नुहाउँदै गर्दा माछाहरू नि उसको डडालो हुन्थ्यो घुदी बसेको देख्यो रे अनि फेदाङमाहरूले चाहिँ उरुममा चाहिँ नफौजी ल्याउनै पर्ने माछाको पुरा त्यसरी भएको माछाको पुराको कथा फेरि अनि त्यो मार्ने त होइन खाने पनि उही खोलामा पुऱ्याउनु पर्ने पो त्यो मार्नु त भएन त्यो मुन्दुममा यसो युमालाई देखाउने अनि खोलामा पुर्याउने उही पुऱ्याउने त्यसरी माछाको कथा थ्याङ जहाजुक्पे फैले माछा जहाजुक्पे फैले म जलधारा बेलधारा के अङ ताराहा कोका के अङ यो आगरुम सिंगल बेला र क्लोड माछा नु मेनु के कोही थक म यो बेलेक में थ्यार बचपा के हेन जहाजु बा माछाको फुरा मेलातु माछा चाहिँ त्यसरी चाहिन्थ्यो त्यो कारणले यसो बाँस काटेर त्यहाँ ल्याउँथ्यौँ कि उगाएर पानीसँग फेरि त्यतिकै मार्नु हुँदैन पै भन्यो नमारी त्यतिकै फेरि आयौँ कतिवटा यतिवटा भन्ने त हुँदैन नि कहाँ हुन्छ जतिवटा भए पनि भयो 10-12वटा भएपछि भयो अब यता पाखा फेरो जस्तै त्यो चौखोबा मङ्गरको चौखोबार पनि गर्नु थियो दाजु गरिन्थ्यो नि त्यो टिकामा पो गऱ्यौँ हेरेर जस्तो दसैँको टिकामा चौखोबाको कथा चाहिँ के छ दाजु चौखोबाको कथा गोथा नम्बा भन्छौँ हो त्यहाँबाट उत्पन्न भएर यसरी भइआएको तपाईँ भनेर भन्थ्यौँ अनि लाउती आङदेम्बे कुखुरे यो तुम्बापो तोम्रोहरू त नम्बाहरू त त्यो चौखोबाले गरेको नि त चौखोबाले दुःख दिन्थ्यो अनि चौखोबा उनीहरूको पर्यो हामी त्यो त थिएन भने हामी ग्राममा पर्दैनौँ है एउटा त हुनै पर्छ एउटा न एउटा आउँछ हुनै पर्छ त्यसो भने यो सात पगरी भन्ने पापुवानकोमा चाहिँ चौखोबा गर्नु अनिवार्य हुनुपर्छ हामी नेम्बाङले थेबा भन्नु पर्यो माबुले जुमा भन्नु पर्यो अब यो के लेखेको छ भने यहाँ अहिले मुन्दुममा यो पुङसम्बाङ चाहिँ याक्खा राई आउँछ बारहारी पनि आउँछ हजुरहरू पनि त्यहाँ आउँछ हेम्बिहारकोमा सभासम्म भयो हेम्बिहारको पाँदा त्यो भन्छ अनि यो साम्बारको तुङदुङ्गी आउँछ त्यो दाजु जस्तै नि अब अझै अलिकति महत्त्वपूर्ण कुरा छ कि हुनु त तपाईँको बिधा अब हेर्दा तपाईँको गाउने होइन माङ्गेना गर्ने फुङाजाङमा गर्ने हो तपाईँको तर पनि तपाईँहरूको पालामा त सबै खाली गर्नुभयो नि त होइन सबै गर्नुलाई गऱ्यौँ नि बिर साँड नै भेन्दङ भेदाङमा छामी मसँग सुगा त मार्नै नहुने मैले नै गर्नु लाग्यो तर मारिनँ है त्यो चाहिँ कसरी मारिनँ फलाक्यौँ मात्र आफूले चाहिँ गर्नु चाहिँ गर्यो
तर त्यो चढायौँ न पनि मारौँ न पनि तपाईँले चाहिँ गर्नु भएन आफूले के चाहिँ गरिएन मार्ने काम गरिएन मार्ने काम चाहिँ गरिउँ न तर तेरो फलाक्नु खुट्टा चाहिँ फलाक्यो। तपाईँको खुट्टाहरू शब्दहरू हात खुट्टा चलायो भने राम्रो हुँदैन है हो शम्भुवाङ भक्तङ तो गेटेको राम्रो भनेर शम्भुवाङ हुन्थ्यो तर यिनीहरूले जान्दैन क्या शम्भुवाङ त आउँछ वा सुम्बु वा मन्दा ए भाग सुम्बु भाग मन्दाना थो शम्भुवाङ पा भक्तङ तो गेटेलो आङ भन्छ भन्नु त तर कुसिङ मिन्नी तुन त्यो मुन्दुम आउँछ तर चिनेन त्यसको अर्थ पनि बुझेन उनीहरूले गर्छ गर्ने डाङडाङलाई डुङडुङ गर्दा कहीँ मर्छ त्यो उसको आत्मा मात्रै हुन्छ होइन अनि कहाँबाट मर्छ त्यो तर्सिन्छ छेन्साहरू पल्सिन्छ अनि चाहिँ म चाहिँ फलाक्नु लायो यसो गायौँ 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 गायौँलाई सबै मुक्ति दियौँ लडी मर्ने पनि मुक्ति दियौँ एउटा नानी पाउनु नसकेर मर्ने पनि मुक्ति दियौँ गर्नु लायो म त होइन हो भन्दा पनि जबरजस्ती गर्नु लायो अनि के जालचुल पनि छैन यसले पो गर्दो रहेछ भन्थ्यो भच पनि हुँदैन खर्च पनि जाँड पनि चाहिएन सुँगुर पनि चाहिएन साम्बालाई त अब परेन नि त धेरै परेन मुन्डो यसो टालोमा तियो ग्लास राख्यो टालो पनि राखिन तियो ग्लास राख्यो त्यो फलाक्दै लाँदै मुन्डोमाहरू मिलाउँदै लान्छौँ अनि त्यो अहिले निवासङमा गरेको जस्तोहरू सबै सकेँ त्यत्तिकै सकिदिएँ जगिन त मुक्ति भयो अनि त झन् साह्रो दुख्दिनु त भागेँ अनि त यो पनि एउटा मुन्दुम भइसक्यो अब कथा भइसक्यो कथा तपाईँले इतिहासै हो इतिहास भइसक्यो हिजो तपाईँले सावाला साम्बा हुँदा के गर्नुभयो भन्ने विषयमै छौँ है दाजु अहिले अब जस्तै अघि सभा साम्माङको कुरा आयो होइन सभा साम्माङ पनि गर्नुहुन्थ्यो गऱ्यौँ साप्थ्यो गऱ्यौँ सापदेव पनि गर्नुभयो गऱ्यौँ त्यो अलिकति सभा साम्माङलाई पुकार्ने र सापदेवलाई अशेक साम्माङलाई पुकार्ने फरक थियो नि पर्छ त्यो लय फरक छ कि छैन दाजु के छ लवाज फरक छ त्यसको त्यो अलिकति सभा साम्माङको सुनि हेरौँ न सभा साम्माङको त युङने सभा मागे खक्चु मागे सिङ्बो रक्षा लुङ्बो रक्षा माग्ने मेतम्बा हेर्नु अम्बे जानु अम्बाक जानु सिन्तोला जानु हेम्ब्या हारो मङ्घाक लारो याको जाइ पैचाइ गएर उपत्र गेचु घाङ युङ माग के अरे फिन्जे लङ्गी खोरिया लङ्गी रे मागा मक्लाङ इदाकले किम हिप्ता भनौँ त्यहाँ यो फावा खला नो वागम दिँदा भनौँ फावा दभान नु काबिलिया तुमसिङको यो हामी दिँदैन चाहिँ आङबो ननाक सभा साम्माङको त्यसरी गाउनुहुन्थ्यो मन्दुम त गजबको रहेछ होइन गजब लाग्यो ऊ त जङ्गलको आँपहरू होइन बारीको अम्बकहरू खाएर बाँचिन्छ फर्सी काँक्रा अब त्यो अशेक साम्माङलाई चाहिँ कसरी पुकार्नुहुन्थ्यो अशेक साम्माङको सर्पदेवता अया चिमाङ माने सापा चिमाङ माने अक चिमाङ माने अनि भयो माथि भोटेहरूले भोटेको कट्ला थियो भोटेको कट्ला दुधमा मर्यो सेहे भयो सेहे भएर त्यो चाम्लिङ राईले चाहिँ थाप्यो टिप थाप्दाखेरि सुनको पट्टामा त्यो मन्से भट्टाको रहेछ भोटेले अनि त्यो टिप थाप्दाखेरि सुनको भट्टा फेट्यो सुनको भट्टा त्यो राईले भेटेपछि लुकायो चल्याएर अनि लुकायो सुन भेट्यो भने लुकाएपछि त्यसले पिरिदियो छ अनि माङ्पाले खुट्टा हुँदाखेरि साप्यो छ सिंह भएर आएको छ सिंह नै साप्यो भनेर आएको छ के चाहिँ डुबी मर्यो अरे दुधमा त्यो भोटेको कट्ला थियो अरे गोठालो मान्छे डुबी मर्यो अनि त्यसले त्यो डुबी मर्दाखेरि अब सिंह भयो
से भयो सही भएपछि त त्यहाँ दुख दियो दुःख दियो खाओ खटेरा निकाल्यो के निकाल्यो र एउटाले चाहिँ खुट्टायो रे बिजुवाले खुट्टाएपछि चोखनामा उसले त्यो सिंह देख्यो के मान्साउनु पर्छ भन्यो अरे के कसरी मान्साउनु अरे सुनको बट्टा लाउनु भने सुनको बट्टा बनाएर लगाएर पकायो खोला पर के अरे रावा खोलामा उता त्यो चाहिँ त्यो अरू यस्तो चिज त के थिएन सुनको बट्टामा केही पनि थिएन अरे त्यो सुनको बट्टा मात्रै भगाएर त्यहाँ सुनको बट्टामा लगाएर पठाएको अरे त्यो उसलाई चाहिँ उसको हंसलाई मृतक आत्मालाई चाहिँ बोलाएर सुनको बट्टामा हाल्यो अनि रावा खोलामा बगायो अनि रैले भेट्यो रे टिप थाप्ता अनि त्यो सुनको बट्टा त घरमा लगेर लुकायो लुकाएपछि त बिर दियो अरे खाउ खटेर निस्किनु थाल्यो फेरि त्यता सर्यो नि त अनि माथि भोटेर गडा उँधो सर्यो अनि त्यो उनीहरूको लामाले त्यसरी फेरि चोखनाले हेर्दाखेरि त्यसरी सुनको बट्टामा लगाएर फेरि मान्छे पठाउनु पर्छ भनेर मान्छे पठायो अरे गएपछि त्यो राईकोमा आयो राईकोमा हुँदाखेरि अनि फाप पो भयो रे अनि त्यहाँ त साह्रै भाप त्यो धुपत्ती लायो रे त्यो सुनको शुभलाभ भयो रे अनि त खास काट्नु गएको रे दुईजना केटीहरू चामलिङ्गियानी र त्रिपालियानी छुल्किनी खाममा 7 बजीतिर बिहान काँक्रा त लहरै फलेको देखियो रे खाउँ लाग्यो रे अनि त्यो काँक्रा टिपेर खाँदा पेरेर आइगयो छ फेरि उनीहरूसँग पनि काँक्रा नै त्यो साप त्यो आयो साप त्यो मनसाउँदा त्यसरी आउँछ अनि चामलिङ्गियानी त्रिपालियानीकोमा फेरि आयो नि हो अकचिमाङमा सापा चिमाङमा भन्थ्यो मिक्किन्दोक्ने आँखा छिलो आउनु मित्र सुनाहाङमा रूपाहाङमा पनि भन्छ चारानी आठानी माङ्को पनि भन्छ आया छाप्या माङ्को पनि भन्छ त्यसरी आउँछ त्यो त्यसको पनि त्यस्तै आउँछ सबैको आउँछ मुन्दुम छ राम्रो रहेछ अलिकति त्यो मुन्दुम गाइदिनु न दाजु कसरी पहिले पुकार्नुहुन्थ्यो उनीहरू त्यसले पनि फुकार्दै लाँदाखेरि अरे उनीहरूले ओ मात्रै भन्छ जस्तो छ त्यस्तै अनि सापा चिमाङमा अक चिमाङमा चारानी माङको आठानी माङको पारानी माङको अया छापे माङको पयुङको किल्लामा युङा नै भनेर त्यसले थेप्ना गर्थ्यौँ साङबेदा गर्दा पनि पयुङको किल्लामा युङा नै भन्यो भनेपछि राई भाषामै भन्नुपर्ने रहेछ राई भाषामा भन्दा मात्रै छोड्ने हो यता लिम्बू भाषामा भन्दा नछोड्ने हो बुझ्दैन रहेछ त्यसरी उसले चाहिँ माङले बुझ्दैन भनेको साह्रै खातमा गयो गुरुले त्यो अलिकति गाइदिनु न दाजु त्यसको त्यो लय नि लायो त्यही हो सापा चिमाङ माने अक चिमाङ माने चारानी माङको आठानी माङको भन्थ्यौँ पयुङको किल्लामा युङाने भन्थ्यौँ त्यो त जस राई भाषामै अलिअलि ल्याउनै पर्ने हाम्रो भाषामा लाग्दा त नाच्नै पर्छ मान्दैन उसले दुःख दियो ऊ बानी भएको रहेछ अनि त फोटेबार राईकोमा आएको बानी भएको रहेछ त्यता अनि अहिले गुरुले रातबाट बोलाउँदा मात्रै पो माग्लै सुन्छ है भन्छ नि सो चढ्दा जस्तै बाँदरदेवहरू साप्तेहरू फलाक्दा पनि अलिक लवाज पनि खालेले फलाक्दा मात्रै छोड्थ्यो ल अब सावला साम्बा सम्बन्धी अब मोटामोटी धेरै कुराहरू पाइयो दाजु होइन अब सावला साम्बा हुँदा के गर्नुभयो भन्ने चाहिँ आयो भन्ने कुरा पनि अलिअलि आयो अब तपाईँको खास विधा त साम्बाको त फुङाजाङमा हो नि दाजु होइन अब फुङाजाङमा भनेको यतिका देवी देउराली छन्सारी पित्र त्यो सबै सकेपछि अनि
मङ्गेना शिर उठाउने भन्छ अनि त्यहाँ फेरि निकै लामो हुन्छ है लामै होस् न लामो हुन्छ है ढुक्कले भन्नु अब नालीकै थाङबेन सिसाको मेन्सिनको अलिक फिन्ने त्यो भने मुनिको अलिक फिन्ने स्टेप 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 हुन्छ बुढाबाकाको फिन्ने तह हुन्छ त्यो अहिले मङ्गेना उठाउँदाखेरि जे भएको मात्रै भनेर हुँदैन अवस्था व्यवस्था विपरण परण चाहिन्छ समूह समूह बनाउनु पर्यो बुढोपाका एक ठाउँमा त्यो फुङ्गाजाङमा गर्दा तरुनी तनिर एक ठाउँ अनि भर्खरको केटाकेटीहरू अर्को ठाउँ तिन समूहमा अब त्यहाँ किन त्यसो हुन्छ भने मङ्गेना उठाउँदाखेरि फारफारे स्कुलेहरू चाहिँ त्यसको फिल्मै गाउनु पर्यो फाल्टै मुन्दुम फाल्टो आउँछ तरुनी तन्झारीको फिनै हुन्छ अनि तुम्मेहाङको फिनै हुन्छ राजनीति गर्नेको फिनै हुन्छ आफै त्यो छुट्याएर जान्छ फरक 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 आउँछ अब छलफल गर्नेको फिनै हुन्छ अब त्यो मङ्गेना उठाउनु र फुङ्गाजाङमा भनेको तिनीहरूको काम हो त्यो शिर ठलेपछि तुक बिमार पनि हुँदैन चङ्घरै लाग्दैन होइन अनि त्यसले चाहिँ जगाउनु पर्यो शिर जगाउँदा फुङ्गाजाङमा गर्दा अब के भयो भने त्यो इतिहास आउँछ के भने फुल ल्याउने त फुङलोती हाङमा समलोती हाङमा फुङका हाङ भन्छ तर मूल बोटमा चाहिँ त्यही लाहादङना र सुहाम्बिबा नै हो फेरि पनि तिनीहरूकै छोराछोरी 8 भाइ 7 बहिनी हो अब तिनीहरूकै लागि त उसले फेरि फुङलिम्बा चालिम्बा किताबमा पनि भने फुङलोती हाङमा पनि भन्छ बस हामी लाहादङना नै हो अनि त्यतिखेर फुल कतिवटा हुन्छ भने मान्छेको फुल चाहिँ सिगमुरी आउँछ शिरखण्ड पनि आउँछ चन्दन पनि आउँछ त्यो तरुनी तन्हारीको श्रीखण्ड र त्यो नानी नपाउँदाखेरि यो के भयो भनेर भन्नुपर्छ सोध्नु पर्यो खोज्नु पर्यो सन्तान नहुँदाखेरि अब यो प्रत्यक्ष कुरा सन्तान नहुँदा अल्ल अब हेको सिङफुङ भन्छ यता हाम्रो ठाउँमा होइन फाजिरी फुङ भन्छ यिनीहरू चाहिँ तरुनी तन्हारीको के बिग्रियो आँखी लाग्यो कि दाही लाग्यो कि सेहे लाग्यो कि भनेर त्यो अलिक फिर्नै हुन्छ तिनीहरू हटाइदिए यसरी जगाइदिए भन्ने हुन्छ तिनीहरू जगाएपछि त्यो अब छोरा मान्छेको सेतै हुन्छ छोरी मान्छेको रातै हुन्छ जाप्यो अनि फुङ्गाजाङमा हर्थ्यो अनि नानी पनि माग्दा पनि त्यही हो त्यही मुन्दुमबाट आउँछ पुत्र माग्दा छोराछोरी माग्दा त्यही मुन्दुमहरू कडबड हुँदा त्यसो हुन्छ फेरि त्यति त थियो मसँग गुरुले थपिदियो फेरि मैले छोराछोरीमा सुन चाँदी ताँबा फलाम पित्तल यति पनि मिसाएर दिनु पानी मिसाएर सन्तान माग्दा सुन चाँदी तामा पित्तल फलाम 5 चिज मिसाएर त्यही भने त्यो त बापु साइलाहरू त्यसरी नै गरेको डाँडा कान्छाहरूको पनि त्यसै गरेको 2 भाइ छोरा भयो 2 भाइ छोरा हो अनि त्यो तुम्बापु साइलाको त 1 भाइ 2 बहिनी भयो नि 1 भाइ 2 बहिनी हो उनीहरू त 50 वर्ष नागेको थियो होला नि त्यतिखेर बुढोले नाग्यो नि त्यही तुम्बापु साइलाले गर्दाखेरि 5वटा थपिदियो मलाई गुरुजीले थपिदियो अनि शरण कुमार पन्धा नि अनि पाउँदै त छ त शरण कुमार पनि दाजुले गरिदिनु भयो गऱ्यौँ सेवा गऱ्यौँ के अहिले त सन्तान छ त अनि छ शरण कुमार त अनि 50-60 वर्षसम्म बच्चा थिएन नि त तपाईँले पनि मागिदिनु भयो त्यहाँ मान्दैन समय नाग्दा परे नाग्दा मङ्खसँग
ए दमा खेल हैन त्यो चाहिँ मलाई थाहा थिएन दाजु होइन अँ मलाई कसको थाहा छ भने नि त्यही त हाम्रो गाउँमै मैले थाहा पाएको चाहिँ एक नम्बरमा सबैभन्दा पहिले तुम्बापु साइला होइन अँ नि दोस्रोमा डाँडा कान्छा अँ तेस्रोमा लौती मैला अँ शरण कुमारको चाहिँ थाहा थिएन क्या मलाई त रामकृष्ण नुरिसेन अहिले त्यो खैरियानीमा खल्ला नबस्न किन भने गुरुले सिकायो पूजा लगाऊ यसो गर भनेर अनि त्यही तुम्बापु साइलाले नै मलाई बोलाएर त्यहाँ खोलामा सेवा लगाएको त्यहाँदेखि जोगेको पो त्यही भएर नै मैले दाजुसँग छलफल गर्नु खोजेको यो किनभने मैले पनि हाम्रो समूहमा धेरै छलफल गरेँ सन्तान नहुने मान्छे पूजा गरेर पनि होइन गीत गाएर मागिदिए सन्तान भएकोमा हाम्रो दाजु हुनुहुन्छ भने मैले पुरा उठाएको थिएँ क्या अनि दाजु त्यो भयो होइन ठिक छ त्यो अब हामी सन्तान माग्नेतिर छिर्यौँ होइन अलिक फुवाजाङमा मुन्धुम नै अलिकति भनिदिनु न तपाईँले फुवाजाङमा मुन्धुम फुवाजाङमा मुन्धुमहरू लामो हुन्छ लामै होस् न यिनीहरू सबै आउनु त होइन मङ्गा जम्मा बान्छामसिङ हो भन्नु त तर जम्मा फेला गरिसकेपछि को कुरा भन्नु पर्यो भन्दाखेरि अब छरबस्ट हुँदाखेरि निन्द्रा पनि लाग्छ है ए सबै खोज्दै लाँदा फेल्दा गर्दै फुकार्दै लाँदाखेरि आनन्दैमा सुतौँ लाग्छ म थाम्नै नसक्ने गरी निन्द्रा लागिजान्छ अनि फेरि चगाउँदै फेला गर्दै लाँदा आँखा उग्रिन्छ त्यसो पनि गर्छ त्यो बिगारेको त होइन त्यो मुन्धुमै त्यस्तो हो मुन्धुमै त्यस्तो हो त्यसले गर्दा फुवाजाङमा गर्दा मसेक पुसेक नथ्याबी मथक्टु ठाउँ नथ्याबी हेर्नु भन्नु पर्ने छ अनि ना थक थ्याने गर तक्सङ्ग्याबु सिङ अग्नाबु खङखङ्ग्यावा हेल अग्जर भन्नु पर्यो थकलाई चाहिँ थक थाले जतङ भनेको चाहिँ के भन्छ नेपालीमा माउ लागेको माउ कुबो लागेको भन्छ त्यो त्यो चाहिँ के भन्छ लाचे लाचेले खाइदियोस् भनेर भन्नु पर्यो त्यसलाई खाइदियोस् त्यो निकालिदियोस् भन्ने त्यो चाहिँ शरीरमा त्यस्तो भयो भने अनि पानी सुक्यो कि भन्ने आउँछ फुलको पातै ओइलियो कि भन्ने हुन्छ त्यो श्रीखण्डहरू चन्दनाहरू चगाउँदै लानु पर्यो अनि यता के अरे सिङ्जागोहरू सिगमारीहरू जगाउँदै लानु पर्यो फेरि यो नलाउने हामीले जम्मै लाउँछौँ नि लाउनु त नलाउने फुल हुन्छ यो भाले फुल भन्छ त्यो नलाउनेहरू अलिक आँखी ज्यादा हुन्छ अरे क्या त्यो भनेको यस्तो खालको फुल यस्तो भाले फुल भन्छ अनि मखमली भन्छ त्यसले पनि त भित्री खान्छ अरे त्यो पनि नलाउने फुल भन्छ माला लाउनु हुँदैन क्या हुँदैन भन्छ त्यो मखमली भुङ्ग कोनाक्ने बल्लो पक्षी नै धोक्लो भन्छ पक्षीको फुल अनि अर्को भालेको भाले भुङ्ग नाहेममा आँखी फुल फालेवाल गन्जङमा जाम्नै भन्थ्यो नि भन्थ्यो त्यस्तै हुन्छ अनि यो रुखमा हुन्छ अदम्बुङ हुन्छ अनि त्यो पनि सोगाको ठुङ्गामा हुन्छ फिरमा खेसेफुङ त्यो पनि सोगाको अनि एउटा छिन्चेलुङ पेमाले सेम्फुङमा युङ्लो भन्छ सेम्फुङमा सुगुफुङ हुन्छ जम्मै चैनो त्यो चाहिँदो रहेछ त्यो सेम्फुङमा भुङ्ग जागटी भुङ भन्छ अगङमा जोङमा नेमा बिता भन्ने त्यो दोजेको दुजेको चो गर्दाखेरि त्यो चाहिन्छ सेकेङफुङ भनेको त सेकेङ वाम्बी होइन सेकेङफुङ भनेको त लेखमा हुन्छ रुखमा हाला हुन्छ क्या हावा नचल्दा पनि यसरी हाला हुन्छ हल्ली बस्छ सेकेभुङ भन्छ थौलिगे सम्मङ भुङ भन्छ तिनीहरू अनि पण सिङ्जाङको भुङ फेरि सिन्दुर हामी नलाउनु भन्ने छ नि
देवी देउरालीको फुल सासमा देखिन नहुनेको मात्र सी भनेको त्यो सास छैन भन्ने भनेपछि सिन्दुर चाहिँ देवी देउरालीको देवी देउरालीको फुल मान्छेले खास लाउने होइन लाउने होइन अनि मान्छेले लाउने त श्रीगन्ध चन्दन अनि सिंहमारी सिङ्जाङ्गोहरू हो सिङ्जाङ्गो भुङ यामजाङमा भुङ भन्छ सिंहमारी भुङ नाम्नुमा भुङ भन्छ लेवा चाहिँ भनेको इरेम भुङ भन्छ त्यो पनि लाउने होइन अरे लेवा फुल भने त कुन फुललाई पो त्यसो हो यही सिंहमारी जस्तो हुन्छ अलिक त पात लामो लामो हुन्छ ठुलो हुन्छ भाषण अलिक मिल्दैन तिनीहरू त्यसरी हुन्छ तिनीहरू नै हो भन्नुपर्ने जगाउनु पर्ने हावा लाउने पङ्खा लाउने अनि दाजु त्यो तपाईँ त्यो फुङ्गाजाङमा गर्दा नि मुन्दुम गाउनुहुन्थ्यो नि त्यो मुन्दुम गाउने एउटा लय छ त्यो यसो एक दुई लाइन गाइदिनु न फुङ्गाजाङमा भनेको मुन्दुममा हकपारे सम्लोमा हुन्छ अनि त्यो हकपारेले चाहिँ फुङ्गा जगाउने गाउनु पर्यो फुङ्गाजाङमा गर्दा चाहिँ हाकपारे लयमा गाउनु पर्यो लवा चाहिँ त्यो लाउनु पर्यो पोको पोको मात्रै भन्दा त अर्थ नपर्थ भयो त्यो फुङ्गाजाङमा गर्दा हक पारेको उमा लानु पर्यो त्यो ओरात पिरात हुने गरी आउँछ मुन्दुमहरू आउँछ सुन्नु जान्दा कहाँ कहाँ पुगेको जस्तो पनि हुन्छ मैले नि सुनेको छु त्यसरी जान्छ त्यो अलिकति गाइदिनु न दाजु फुङ्गाजाङमा गर्दा के भन्छ भने ए मा ए लक्ष्मी गएङ्ग अम्बीको आइङ्ग टेकेको पाउँ अखन मुठाउँ ए तुकमा मु बोखा सकमा मु बोखा हेकिले गयो बुन्दु फेदाङले मेलोन्दु चोटी शिर मेलोन्दु भन्नु पर्यो नेती मु चुन्दै फुङ्गा मु चुन्दै नेती चुम्मा फुङ्गा चुम्मा लाङजाङगी वयलले को लाङजाङ बोतुबी हुक्जाङगी वयलले हुक्जाङ नै बोतुबी पाञ्जाङ नै वयलले पाञ्जाङ बोतुबी इन्जाङ नै वयलले इन्जाङ बोतुबी थियङ ओखे बोका भन्ने त्यसरी हुन्छ अल्ला पात्र देरो कुना थिया पा फेलाङ चोगड देलो कुचोङ इ फेलाङ कुना थिया डुल्दाखेरि हिँड्दाखेरि उसको पाउ ठोकियो कि हात त हातले काम ठोक्यो कि हैन बोली ठोक्यो कि बोल्दाखेरि बोली बिगार्यो कि हैन अनि काम गर्दा काम बिगार्यो कि अनि उसको शिर ढल्यो कि भनेर सोध्नु पर्यो त्यो चाहिँ कसलाई सोध्नुहुन्छ त्यसरी सोद्धा चाहिँ दाजु त्यसरी सोद्धा चाहिँ कसलाई सोध्नु भएको त्यसो तपाईँहरूले नवा चाहिँ इतङमाले नै सोधिन्छ सृष्टिकर्ताले नै सोधिन्छ अनि त्यो गर्दै लाँदाखेरि हेके बोक्साङ अखे बोक्साङ हेलन कोलाङ बोक्साङ कोलाङ दोक्साङ घोक दोक्साङ पाम फेलान्छ इङ फेलान्छङ हेको अजान थियाङ मेलेना थे मिनिना थोक्थाम पिसारा माफिबिरे बोक्काबी कुना थियाको समझा सकको सम्बोक ल नारा बोक ल खुजा इ बोक ल बोक्का उसको जे जस्तो यो अनजान मान्छे हो यसरी गर्दाखेरि काम बिगार्यो भने पनि हिँड्दा डुल्दा उसको खुट्टा ठोक्यो पनि त्यति सातो हरायो भन्ने थियो नि हैन सातो र यसरी सातो हरायो पनि भन्छ त्यो हराए पनि यो अनजान मान्छेले हंस डाउन भयो कि हैन हंस हरायो कि हैन आउँछ यो कथा रोचक मात्र हैन दाजु यो एकदम महत्त्वपूर्ण छ के यो जुन हराउनु लाग्यो यो हामी हिँड्छौँ डुल्छौँ खुट्टा ठोकिन्छ नि त हैन खुट्टा ठोकिँदा चोट पर्छ एउटा थका पाउँछ त्यतिखेर हाम्रो मुन्दुममा के छ भने केलाङबे मेन्दोकेरो क्यु बबोतेरो क्यु मेम्बोते पाञ्जाङ इन्जाङ मेम्बोते मेम्बोते भन्छ
खुट्टा ठोकिएको सङ्केत राम्रो होइन भने नेपाली उखान पनि छन् होइन त्यो पनि ठोकियो भने चाहिँ कुनाधाब हुने रहेछ फुङ्गा लेम्बार छ भनेपछि त्यसलाई पनि उठाउनु पर्यो यताबाट सबै उठाउनु पर्यो फुङ्गा जाङमा भनेको चाहिँ त्यसरी हुन्छ चिउरा छ भन्ने पोली पछन हाँस्ने टुल्ने खेल्नेहरू सबै हुन्छ अनि दाजु तपाईँले फुङ्गा जाङमा गर्दा मलाई मिति त थाहा छैन अन्तिम पटक तपाईँले 54 सालमा गरिदिनु भएको थियो होइन त्यो अघि भन्नुभयो नि मैले त्यो चाहिँ बटुकोमा पानी राखेर पहिलोचोटि गर्दा म निदै गएको थिएँ कि मलाई थाहा थियो बटुकोमा पानी राखेर यसो दल्दा पनि म सुति गएँ थामिनँ त्यो चाहिँ के मुन्तुमले त्यस्तो गर्छौ त्यो खोज्दै खोज्दै लाँदा लाथालिङ हुन्छ त्यो आत्मा कि के चाहिँ लथालिङ हुन्छ त्यतिखेर त्यो अनि त्यो आत्मामा धेरै हुन्छ तिनीहरू चाहिँ अलमल हुन्छ क्या चुम्मेर शक्ति पो अलमल बुङ्गा अल्पमत बुङ्गा लिएर छ निजिरी निनिवा खेम्जिरी खेम्नेवा पाक्चिरी पाक्नेवा सिकुम्दिनीवा इचिङसाम मुक्साम थुक्साम मुसम 8वटा एचुक्सम भन्छ त्यो इचिङसाम त्यो सबै निस्किजान्छ त्यतिखेर निस्किजान्छ त्यहाँ फाङफुङ मुन्दुम आउँदाखेरि फाङफुङ जान्छ अनि फेरि भेला गर्दै गर्दै लाने त्यो मुन्दुमले नै निकाली पठाउँछ निकाली पठाउँछ त्यो संसार खोज्नु पर्ने छ नि त त्यतिखेर निदाइएको निदाइन्छ त्यही त हो त्यो चाहिँ मलाई साह्रै अचम्म लागेको कि अनि त्यो तपाईँले त्यो गाउँदै लाँदा सबै सुतियो हामी लगभग 22 जना थियौँ जस्तो लाग्छ पहिलोचोटि होइन कोही पनि ठाडो थिएन नि त अनि त्यो अचम्म लागेर मैले यो खोजी गरेको है यो फुङ्गा जाङमा मुन्दुम चाहिँ के रहेछ भनेर अनि यो तपाईँसँग मात्रै छ अरूसँग पनि छ होला तर मैले थाहा पाएको तपाईँसँग अनि त्यो भयो अनि त्यो फुङ्गा जाङमा मुन्दुममा नि दाजु त्यो युमा र थेबाको कथा ल्याउनुहुन्थ्यो नि त्यो चाहिँ अलिकति भनिदिनु पर्यो साह्रै मिठो लाग्छ क्या त्यो माया प्रेमको कथामा आउँछ जस्तो लाग्यो मलाई होइन अम्लारी सुवा तेक्तारी सुवाको कथा आउने के जाति सम्याङ तरङ यो पावा तरङ होइन के त्यो भन्नु न त्यो युमा र थेबाको त्यो स्वामी बन्नु लाहादौनार नै हो तिनीहरू खासमा चाहिँ तिनीहरू नै तर खाल खाल भन्छ मिनिङ त्यतिखेर नाम चाहिँ के पो छ त फुङजिरी फुङलोती हाङमा र फुङमुक्का हाङ त्यसो भनौँ न त्यो अब त्यो कुरोले त्यसो भन्छ है स्वाम्बे लाहादौनाको अलि माथि आयो होइन यो कथा अलिक तलको पनि हुनसक्छ होइन फुङजिरी फुङलोती हाङमा र फुङमुक्का हाङ भन्छ त्यो चाहिँ अलिकति सुनाउनु न दाजु अरे फुङलोती हाङमा सामलोती हाङमा फुङमुक्का हाङ नाममुक्का हाङ भन्नु पर्यो यिनीहरू पनि अलिक पनि हाईबाट आउनु पर्ने छ एकछिन फुङलोती हाङमा अनि के भन्नुभयो फुङलोती हाङमा सामलोती हाङ त्यहाँ दुईजना हो कि एउटै हो त्यो एउटै हो खासै एउटै हो उठाउने उसले गीत गाउँदा सामलोती हाङमा भयो होइन अलु भन्नु त दाजु त्यो कथा फुङलोती हाङमा सामलोती हाङमा भन्ने हुन्छ सामलो मतलब सामलोती हाङमा भयो त्यहाँ फुङमुक्का हाङ नाममुक्का हाङ नाम फुङमुक्का हाङ नाममुक्का हाङ एउटै हो एउटै हो व्यक्ति चाहिँ अलिक शक्ति जग्गाको माथि पुराको तिनीहरूको कथा अलिकति भन्नु सुनाउनु न दाजु तिनीहरूको अब तिनीहरूको त कथा त त्यही मात्रै आउँछ त्यति मात्रै होइन त्यसले फुल राखेर फुङलोती हाङमाले फुल राखेर पोरमिल गर्दै टुल्दै पसेको भन्छ अनि तिनीहरू हेर्दै चगाउँदै गरेको भन्छ अनि त्यसले अनि त्यो फुङलोती हाङलाई सामलोती हाङमाको नाम ल्याएन भने हुँदैन है भन्छ गुरुले फुलको धनीको भन्दाखेरि फुङलोती हाङमा भन्नु पर्यो अनि त्यो उनीहरूको माया प्रेमको कथा आउँछ नि दाजु आउँदैन र आउँछ नि त्यो भन्नु न सबै अल्लाह ठिक त्यो फुङमुक्का हाङ हिमालतिर सामलोती हाङ फुङलोती हाङमा यता मधेसतिर थियो रहेछ अनि बिहे गर्नु विचार गर्यो जस अलिक कछडतिर थियो मधेसमा होइन अलिक तल अनि त
त्यो भमराले डुल्नु जान्छ फुलबारीमा भमराले अनि त्यो जाँदाखेरि त्यता फुलबारी देख्यो अरे माथि गयो त्यो फुङमुक्काहाङ फेट्यो तपाईँहरू त भ्या गर्नुपर्छ भमराले देखेर त्यसो भन्यो अरे भमराले अनि देखेर त्यसो भन्दाखेरि त्यो उसको नाम राखेको सङदङ्घेवा लिङदङ्घेवा भन्छ अनि हरलाई त हर तोख गऱ्यो अरे लु यो बेगमा थो नाली थाङबेवा मेत्तु थो थाङबेनेलो त यो सिसा मिन्चिन युङ भ्याजोगे छे मेचिर्ने माम तो खिचार्ने बा ल खोइबे के घस्यालिङको अभाव खोइ हातको शोभित भन्छ अरे भन्यो अरे तल अनि लु हातको शोभित बिना त होइन त्यो तिमी फटा बोल्छ होला भन्यो अरे क्या अनि माथि त्यो फुङमुक्काहाङले चाहिँ त्यो मालिङ्गोको काङ्ग्यो थाक्रा बनाएर पठायो अरे अनि लग्यो अरे उसको खुट्टामा छुन्डाएर त्यो भमराले उसको खुट्टामा छुन्डाएर लग्यो र तियो अरे लु अब तिमीले भनेको फुङमुक्काहाङले पठाइदियो अनि त्यो फुङलोतीहाङमाले चाहिँ लु अब म पनि दिनु पर्यो भनेर उसले छोला अम्लाली छोला तेक्ताली फुर्का बनाएर पठायो अरे फेरि लग्यो अरे अनि त खास भयो रछ भन्ने भयो जस मान्छे रछन् माथि फुङमुक्काहाङ छ तल फुङलोतीहाङमा छ भन्ने चाहिँ प्रमाण पुग्यो किनभने त्यो उयो गयो नि त उपहार गयो नि त अनि त्यो हरतार गर्नुको हैरान त्यो भमरा अनि त अब भ्या गर्नुपर्छ भन्यो अरे हट फौजी पो चाहिन्छ त भन्यो अरे ल फौजी चाहिन्छ भन्दाखेरि 500 जना पल्टन चाहिन्छ भन्यो अरे माथिले अनि 500 जना पल्टन बनाएर कहाँ भेट्नु भन्दा चौकारामा नि रोपेको ठाउँमा अनि त्यो छैन अरे माथिबाट छरेर बस्दा आउँदैन अरे त तल यो साँगो थाप्नुपर्छ भन्थ्यो अरे भनेपछि माथिबाट फुङमुक्काहाङ चौतारामा आएर बस्यो फुङलोतीहाङमा आउँदैन अनि त लु कोसीबारी त म त जान सक्दिनँ भन्ने भयो अरे फुङलोतीले शर्त राख्यो अनि साँगो भनेपछि कोसी पारी थियो क्या फुङलोतीहाङमा पारी थियो अनि त अनि लु साँगो थाप भन्यो अरे फलामको थाप्यो अरे यस्तो कहाँ देखिन्छ भन्यो अरे अनि थका पायो अनि फेरि फलामको के भनेर मानेन दाजु फलामको के भनेर मानेन आजा भन्यो कालो हुन्छ भन्यो खिया लाग्छ भन्यो खिया लाग्छ कालो हुन्छ भन्यो अनि त होइन लु पित्तलको लौङ भन्यो उकालो आउँछ भन्यो अरे ताँबाको पनि पिस्नु पो हो त यो त कहाँ टेक्नुहुन्छ भन्यो अरे काबु भयो अरे क्या अनि केले मात्रै अनि जान्छ केही मात्रै टेक्छ अन्त सुन चाँदीको पुल चाहिन्छ अनि त्यो सुन चाँदीको पुल लाएपछि मात्रै आयो अरे अनि छोरी मान्छे सुन देखायो भने मात्रै बत्याउँछ चाँदी त खाउँदा मात्रै बत्याउँछ भन्ने कथा आउँछ अनि छोरी मान्छेले किन त्यो सुन र चाँदी माग्छ त्यही आउँछ मुन्दुमै हुन्छ त्यो अनि सुन लाउनु पाउँछु भन्छ अनि आइन्छ अनि त भन्यो अरे त्यस जानुपरमा हारेको घरमा राफिक्स लाभा भनेर आयो अरे अनि फुलहरू केहरू सबै चलिम्बा थिलिम्बा भन्छ पकेर आयो रे अनि त्यो फेट्यो रे भन्छ त्यसरी जान्छ है त्यो त्यसपछि चाहिँ सुन र चाँदीको पुल लाएपछि यसरी फुङमुक्काहाङले होइन फुङमुक्काहाङले पहिले फलामको पुल लायो खिया लाग्छ खियाले चाहिँ जिउमा लाग्छ मानेन अनि त्यसपछि तामाको चाहिँ विष्णुको उयो अङ्क टेक्नु हुँदैन भन्यो अनि पित्तली चाहिँ उकालो हुन्छ हुँदैन भन्यो मरिन्छ भन्यो त्यसपछि सुन र चाँदीको पुल लाएपछि मात्रै त्यो चौतारासम्म
फुङ्रोतिहाङमा आउनुभयो अनि त्यहाँबाट चाहिँ उनीहरू बिहे गरेको के गर्यो बिहे गरेर अनि छोराछोरी पाएको ए भन्छ त्यहाँदेखि त तिनीहरूले फुल जगाउने मङ्गना गर्ने उठाउने त त्यहीँबाट हुन्छ ए त्यहीँबाट छुटेर जान्छ ए त्यो अलि आएन भने आएन पोटै आएन अनि त आउँदैन फुङ्गाजाङमा भनेको नि दाजु ठ्याक्कै हामीले यता हाम्रो मान्छेले बुझाउँदा चाहिँ कसरी बुझाउँदा हुन्छ फुङ्गाजाङमा भनेको चाहिँ फुङ्गाजाङमा भनेको त्यो पर्वतीयबाट के भन्छ होइन त धेरै चाहिँ त्यो शिर उठाउँदा फुङ्गाजाङमा गर्दा यिनीहरूले के देखेँ भने कलास राख्छ दियो राख्छ ठ्याङ्ग्रो बजाउँदै शिरै जागो पाउै जागो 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 मात्रै भनेको सुने आज त सुनिन तर जस समग्रमा मुन्धुम ल्याउँदैन उनीहरूले शिर उठाउने भने बुझ्दा पनि हुनेछ फुङ्गाजाङमा होइन हाम्रो मोटामोटी फुङ्गाजाङमा भनेको चाहिँ अब महत्त्वपूर्ण हो मुन्धुम चाहिँ हामीले थाहा पायौँ दाजु होइन त्यो फुङ्गाजाङमा अहिले अहिले हराए जस्तो लाग्छ मलाई छैन नि छैन अब फुङ्गाजाङमा को बारेमा अरू केही छुटेको छ दाजु यहाँ छैन नै छुट्टिँदैन होइन तपाईँ अहिले भनेकोमा छलफलमा छुट्यो कि छुटेन छुट्दैन अहिले भयो यति नै यहाँ छुट्दैन ल त्यसो भने नि दाजु अब उठाउने त्यसरी हुन्छ अब माङ्गेना मुन्धुमतिर जाउँ कि दाजु जस्तै फुङ्गाजाङमा र माङ्गेना मुन्धुममा कति फरक छ एउटै एउटै नै हो उस्तै उस्तै आउँछ उस्तै उस्तै हुन्छ उही त्यसको पनि हात खुट्टा जगाउने हुन्छ जिउ जगाउने हुन्छ पोली पचन जगाउने हुन्छ आँखा जगाउने हुन्छ कान जगाउने हुन्छ सबै हुन्छ उही बराबरै हुन्छ मुन्धुम उस्तै आउँछ आउँछ र माङ्गेना चाहिँ कसरी गरिन्छ दाजु अलिकति विधिहरू बताउनु न के चाहिन्छ माङ्गेना गर्दा तियो पाती फुल अघि भने फुलहरू यसमा नि दाजु एकछिन ल यो माङ्गेना पनि अहिले हामीले महागुरुको दर्शन अनुसार चाहिँ हामीले त्यो अहिले तपाईँले भन्दै गरेको भयो होइन पहिले चाहिँ कसरी गर्नुहुन्थ्यो पहिला हामीले गर्दा त्यो पनि सम्बा मुन्धुमबाट चाहिँ फेदाङमा सम्बा मुन्धुमबाट माङ्गेना गर्दाखेरि त्यस्तै फुङ्गाजाङमा जस्तै आयो पोली बिगाऱ्यो कि पचन बिगाऱ्यो कि हात खुट्टा ढोक्यो कि हातले काम बिगाऱ्यो कि उनीहरू र पनि माफ थियो भन्दै त्यो ठकथाम्बु सापा मेले खारियो साले फेलामेसँग माफ रे ओखला र खलाङ बोक्ला कुहुक बोक्ला कुठुम बोक्ला घथक बोक्ला घयाम बोक्ला भक्ताङ थोरै हेमे बत्ती न मुन्धुम ए अनि नि दाजु अर्को चाहिँ जस्तो त्यतिखेर के चिजहरू चाहिन्थ्यो माङ्गेना उठाउन माङ्गेना उठाउँदा फुल चामल त्यो कलास मात्रै जान्छ पहिले पनि त्यसरी गर्नुहुन्थ्यो मैले पनि त्यसरी नै गरेको तपाईँले चाहिँ त्यसरी गर्नुहुन्थ्यो गरेको अनि अरूले त कुखुराहरू केहरू चाहिँ अहिले त्यो त खाने मैले गरेको नि बिहे गर्नेले दुईटा भाले र पोथी अनि नगर्नेको एउटा अनि हो त्यस्तो देखियो त्यो चाहिँ खाने नीति मात्रै हो खास मुन्धुममा चाहिँ छैन अब किनभने सामृति भनेको नक्कली भुलङ्गी नीति भनेको इतिहासमा भएको अनि त चामरीति पनि गर्दो रहेछ नि त अनि खानेकुरा पनि गर्नु पर्दो रहेछ त्यो चाहिँ के नीति अरे दाजु त्यो चाहिँ खाने नीति नि चामरीति नीति सामृति चामरीति त्यसो भने अब अहिले के छन् दाजु विधिहरू अहिले माङ्गेना गर्दा त्यो अलिकति भन्नु न दाजु त्यो लाङजिरीको लाङमङ्ला पोगे थुमजिरीको थुम्बो मङ्ला पोगे यमजिरीको यमथङ मङ्ला पोगे क्याङलक चुकेरेको जुङ्गा फोक्ताङ कोखाम्बलीको नाङ महामङ्ला पोगो फेगरे घुइमा अब ताला सुक बिचमा मङ्ला पोगो भन्नुपर्छ मेरो लागि चाहिँ अरूले के भन्छ म त जान्दिनँ पहिले तपाईँको अध्ययन अनुसार त्यसो भन्नु अनि अर्को कुरा चाहिँ नि जस्तै यो माङ्गेना गर्दा माङ्गेना चाहिँ कसलाई पुकारिन्छ दाजु जस्तै माङ्गेना मेरो माङ्गेना भयो यसको माङ्गेना चाहिँ उठ्नुपर्छ भने कसलाई पुकारिन्छ दाजु
अब फुकार्दाखेरि फल्नाको हात खुट्टा खडा सबै जगाउनु पर्यो, उठाउनु पर्यो, छिउ उठाउनु पर्यो, अनि माथि उठाउनु पर्यो, अनि चौलुङ उठाउनु पर्यो। त्यो कसलाई पुकार्नु पर्छ दाजु? त्यो मागेना उठाइदिँदा नि कसलाई भन्नुपर्छ? जस्तै नि भन्नु पर्दा खनै गोलाङजिरी गोलाङ मङ्गला पोगे फल्ना। जस्तै मेरो भयो होइन, मेरो व्यक्तिगत चाहिँ उठाइदिनु पर्यो। व्यक्तिगत चाहिँ उठाउनु पर्छ, समग्रमा जाँदैन। पहिले चाहिँ त्यो मुन्दुम आउँछ नि होइन दाजु, त्यो पहिले के भनेर आउँछ अलिकति सुरुमा? तिनीहरू पहिले पनि त्यसरी नै आयो हो होइन। जस्तै नि मागेना मुन्दुममा चाहिँ सुरु गर्दा जस्तै नावा चाहिँ होप्ता सेन्दी पेसा होप्ता हुन्छ होइन, के भन्दै आउँछ नि, आउँछ। त्यो अलिकति भन्नु न। त्यो नावा चाहिँ होप्ता सेन्दी पेसा होप्ताले सम्याङ युप्पा मना चाहिँ किजोगुले त्यहाँ नावा चाहिँ किजोगु आङ सेन्दी पेसा पे साप्ताङ पाँचाङ्गलो र इन्साङ्गलोले मेबारान मेएरान त्यहाँ किनिवा माया किनिवा माया वाही खामे भगवान खापुहा किजोगु वातले पारा मनसँगै नाम्या मिसा ए हु हे मतलब हे लरा हु लरा थुक्रै हेन्दङ सम्याङ युपङ्गाइले मिन्चिना जोम्रो फालको मेम्बाना क वाही खापुहा के बापा थुक्रै मेतम फालको या सेरेमको सँगमा बेम त्यहाँ बेहोस भयो। बेहोस भएर फेरि साङ्गु चोकमा लानु फुङ त्यहाँ सिदाङ्गे वानु मेन्नु जमेतल पार्नु त्यहाँ सिदाङ्गे वानु फुङजङ अजङ्नु हाम्रो शिर उठाउने मेरो त्यहाँदेखि आएको। त्यसको त्यहाँबाट सुरु भयो। त्यहाँबाट सुरु भएको। त्योभन्दा अगाडि थिएन नै थिएन नि, त्यतिखेर कर्मै थिएन होला होइन। त्यो सृष्टिसँगै आएको रहेछ नि मागेना भन्ने त। सृष्टिसँग सृष्टि हाम्रो सृष्टि हुँदै हेर्दा नै आएको त्यो। त्यसो भने त्यो मागेना मुन्दुमको विषयमा चाहिँ अब मोटामोटी केही कुराहरू होला होइन, तलमाथि छ, तर जे मोटामोटी त त्यही देखिन्छ। अनि यता अहिले हाम्रो महागुरुले जुन सुरु गर्नुभएको छ नि, त्यो अहिलेको दर्शन अनुसार मागेना गर्दा चाहिँ के विधिहरू अपनाइन्छ दाजु? अहिले मागेना गर्दाखेरि के देखेको छ भने फुलहरू त छ, सिन्दाको छ, कतावा छ, सिकमारीहरू छ, अनि त अरू कुरा त देखिनँ। अनि तिनीहरू मात्रै छ। त्यो चाहिँ अनिवार्य चाहियो। अनि त्यसपछि अरू के चाहिँ दियो चाहियो, कलास चाहियो, चाहियो, त्यति त हो नि। चामल पनि चाहियो होला नि त। त्यो अलिकति विधि भन्नु न, जस्तै बिहे गर्नेलाई कसरी, नगर्नेलाई कसरी? अहिले बिहे गर्नेको चोडी त्यो क्लास, नगर्नेको एउटा मात्रै। ऊ पनि त चाहियो होला नि त, चामलहरू चाहियो होला। चामल चाहियो 2 भाग। बिहे गरेको 2 भाग, 2 माना। नगर्नेको 2 मुठी पनि भन्छ नि त। 2 मुठी पनि लाउनु भन्छ नि त। त्यो आयु घाँस्ने अरे ठिक मात्रै हुँदैन भने 1 माना चाहिँ आफ्नो मागेना भयो, आयु घाँस्नलाई 1 मुठी। त्यो कुरा मान्छेलाई सुनाउनु पर्छ के दाजु? जस्तै त्यो त भएको कुरा हो। क्वाइन चौक त थिएल चौकमा सेङको याङ बोक आयु गाँस्ने आधार भनौँ, आधार भन्नु एउटा मुन्दुम। अरू के हुन्छ दाजु? जस्तै मागेनामा त्यो बाहेक त्यो अवस्था व्यवस्था नै छुटाउनु पर्छ है त्यतिखेर पनि। त्यतिखेर चाहिँ तपाईँले चाहिँ थाहा पाउनुहुन्छ र यसको मागेना ढलेको छ कि छैन कि होइन, यसको ग्रह बिग्रेको छ, त्यो थाहा हुन्छ दाजु? त्यो अहिले गर्दा तपाईँलाई चाहिँ थाहा हुन्छ कि हुन्न भनेको? गर्दाखेरि जब गर्दाखेरि थाहा हुन्छ अलिअलि, देखेको जस्तो हुन्छ। त्यो प्रमाण पुग्दैन है, त्यो सुन्ने देख्ने छैन।
मैले देखेँ भन्नु त साह्रो पो हुन्छ त होइन त्यो त अनि त्यो एउटै आँखाले तिमीले घुसुरी देखी मैले देखिनँ भने के भन्नु होइन त्यो त अलि त्यस्तै हुन्छ नि त तपाईँको साधन अनुसार तपाईँलाई ज्ञान आउने हो पहिचान आउने हो होइन अब म साधनै गर्दिनँ म त पाउँदिनँ नि पाउँदैन त्यो अदृश्य मेन्निमाङ मेन्दाबाङ भनेको त्यही होला नि त ल अब मोटामोटी रूपमा हाम्रो माङ्गेना मुन्दुमको विषयहरू होइन वाला कोबे मुन्दुम माङ्गेना मुन्दुम दुई खालको छलफल गरियो दाजु होइन अब अलिकति हामी अब चाहिँ अहिले नयाँ हाम्रो यो अहिलेको संस्कारतिर अलिक छलफल गरौँ ल तपाईँ चाहिँ अब 2050 सालसम्म सावाला साम्बातिर हुनुहुन्थ्यो तपाईँ चाहिँ त्यसपछि चाहिँ कसरी यता आउनुभयो फेरि यता महागुरुको दर्शन आयो दर्शन सपना आयो दर्शन आयो बिमारी भयो अनि मेरो गठला हर्को रहेछ म थाहा थिएन दर्शन चाहिँ कस्तो पाउनुभयो दाजु मैले दर्शन पाउँदाखेरि महागुरु भेटेँ सपनामा वर्तमान गुरु भेटेँ सपनामा अनि अरू पनि थियो नचिन्नेहरू तिनीहरूले चाहिँ मैले के भन्यो भने ए पुत्र यसले कार्य गर्नुपर्छ भन्यो के बिगारेर कार्य गर्छ भने अनि त बाँध्नुपर्छ भने कतिखेर बाँध्यो हात खुट्टा नचल्ने भइगयो अनि सपनामा त्यसो भन्यो पिपनामा हात खुट्टा नचल्ने बिहान हुँदा हात खुट्टा नचल्ने अनि यस्तो टुँडो जस्तो बनाएको थियो त्यो टुँडोमा तिन चुले ठुङ्गा ट्याप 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 राखेको थियो त्यो तिखो भएको ठुङ्गाको टुप्पा चाहिँ यसो माथि राखेको थियो त्यहाँ कतिखेर पल्टायो बच्चाको तानु लडायो लडा थाहा नै भएन अनि त्यो उत्तानो सुताएर सपनामा हलायो अनि आइया खच्यो भन्छु अरे यसले छोड्नु हुँदैन भन्छ अरे त्यो हलाएको पख्रो हलाएको जस्तो खचेको पिपनामा त 16 आने भइगयो भीमजिन्दा त तेरो उपत्र छोड्दैन भन्छ के गरेको छु भन्छु उपत्र त अनि तल माइ खोलाबाट माथि मङमालुङ देखायो त्यत्रो डाँडा हेर त तेरो उपत्र भनेर देखायो ए तपाईँलाई त पहिचानै आएछ पहिचान आयो नत्र भने तपाईँ त महाविरोधी हो नि त पहिले होइन साह्रै विरोधी त्यो होइन यिनीहरूको काम गर्नु गरेको जान्नु काम गर्नु जाँदाखेरि विरोध गरेको अरे पहिले अनि हाम्रो बुवाले सम्झँदा मान्नुहुन्न थियो नि त अनि काम गर्नु पो छिट्टो हुनुपर्छ गुरुको दर्शन र उनीहरूको दर्शन नमिल्ने क्या काम भट्टाहरू सिल्लीहरू भन्ने पहिले हाम्रो बुवाले सम्झाउनुहुन्थ्यो मैले पनि धेरै दाजुसँग काम गर्दा मैले छलफल गर्दाखेरि कुखुरा मारेको छु केटा अब बरु तेरो भतिजा जेसुकै गर पछि म चाहिँ लाग्दिनँ भन्नुहुन्थ्यो नि त तर पछि दर्शन पाएपछि तपाईँ दर्शन पायो अनि मात्रै पायो अनि चाहिँ धर्ममा लाग्नु होइन अब धर्ममा लागेको पनि 30-32 वर्ष भयो होइन होइन 31 वर्ष भयो 31 वर्ष भयो ठ्याक्कै 31 पनि नागे 25 मा गयो के भिन्नता देख्नुहुन्छ दाजु पहिले उता थुङसाम मुन्दुम भनौँ न थुतुरी बेतिर हुँदा अहिलेमा के भिन्नता पाउनुहुन्छ यिनीहरू धेरै अन्तर हुन्छ किनभने उहाँहरू श्रीखण्ड भेट्यो साथीहरूले जानेन श्रीखण्ड भनेर जान्दैन उनीहरूको मुन्दुम नि यो श्रीखण्ड हो तर यिनीहरूले जान्दैन अर्थ लाउनु जान्दैन व्याख्या गर्नु जान्दैन यताबाट चाहिँ अर्थ लाउँछ व्याख्या हुन्छ होइन म त यिनीहरूसँग त तर्क गर्नु मजा छ तिमीहरूले यसो भन्छ यसो गर्छ यसो पनि भन्छ त भनिहाल्छु म त फेरि अनि यस्तो छ नि त अहिले त धेरैले नेपाली मात्रै भन्छ त फेराङमा मुन्दुममा पनि होइन यिनीहरूले अब छासमिस बिगारिहाल्यो जाति भाइरुङ के भाइरुङ भन्छ फाइरुङ र साइरुङ के भन्छ नि त्यो भाइरुङले काम दिने भएको त्यो भयो कि दाजु अनि अरू के भिन्नता आउँछ दाजु के पाउनुभयो जस्तै यहाँबाट त के पाइन्छ भने मुक्ति पाइन्छ आनन्द पाइन्छ स्वर्ग पाइन्छ यो धर्मले के दिन्छ आनन्द पनि हुँदो रहेछ स्वर्ग पनि हुन्छ सुविधा पनि हुँदो रहेछ किन
उनीहरूको फेदाङमा काम गऱ्यो भने आबजासै सबै आबजास थामी फेदाङमाहरूको तेरो लेख कामेर भन्छ आबजास भएन गरेको नानीको हुँदैन अनि त लेख कामेर खोइ खालो सारिस भन्छ। मैले बुझ्नु खोजेको नि दाजु के भने जस्तै तपाईँले सावाला सम्भव भए पनि मान्छेको धेरै उपकार गर्नुभएको छ नि त। त्यहाँ त तपाईँले कति जीव हत्या गर्नुभयो होइन, कति के गर्नुभयो, त्यो चाहिँ मुन्दुममा आउँछ कि कसो हो त्यो? खाने नीति हो, आउँदैन हो अघि भने कपुपे गोफाङ नायकताले निगेरेको सङ्जन्दा यङथुङको आवक्तलवा साङबागे एक थियो लाप्चा लाखे भेरो भनेर भन्यो। यङबुङगेङ कोनेखो कसो भन्नुभयो? कपुपे गोफाङ नायकताले निगेको सङ्जन्दा कपुगेङ गोफाङ नायकते भनेको चाहिँ त्यो सुँगुर करायो भनेको? सुँगुर कराउँदाखेरि नै युमा भागेको भन्छ मुन्दुमले चाहिँ भन्छ। तर भरे त्यही सुँगुर मार्दाखेरि कराउँछ अनि के भयो त्यो मतलबै भएन। फेरि युमालाई पो चढाउँछ त होइन? अनि ऊ त भाग्दो रहेछ त्यो कराउँदाखेरि नै भाग्यो भन्ने मुन्दुमै आउँछ। त्यति ल्याएन भने त्यति मेरो फेदाङमा होइन भन्छु। मैले हो त्यही अलिकति तपाईँसँग बुझ्न खोजेको क्या, जस्तै के भिन्नता छ मैले अघिदेखि सोधिरहेको छु नि। जस्तै यताबाट तपाईँले थेबा युमा गर्दा के राख्नुहुन्छ होइन, यता पहिले फेदाङमा अथवा थुतुरी बेद भनौँ न थुक्सा मुन्दुमबाट के गर्नुहुन्थ्यो भनेर मैले भन्नु खोजेको त्यो त्यति आउँदैन थियो, सुँगुर कुखुरा आउँदैन थियो, उही त्यस्तै केहरू आउँथ्यो अनि त अलिक मिल्यौँ हो भन्छु। अनि त जान्दैन भनेको मुखले त्यसो पनि भन्नु गर्दै पनि गर्नु त मिलेन। अनि त्यो सामसामा मुन्दुममा नि मैले उता थुङ्सा मुन्दुममा सुनेको होइन। अब नाम चाहिँ नलिउँ, हाम्रै गाउँको फेदाङमा ले उयो मुक्ति दिँदाखेरि पनि अनि कुनै के भन्दै लगेर अन्तिममा नाम्न्योला तेम्बे भन्यो। भन्छ यिनीहरूले नाम्न्योला तेम्बेमा लगेर चाहिँ त्यो नाम्योबा बारी जी एप्पा बारी भन्छ, नाम्योबा बारी सिराको पारी मिकाया बारी हुन्छ, त्यहाँ आलुमा लगाउँछ क्या, मुक्ति पाउँदैन न हो। सिराको पारी फुकी फुल्ने बुकीलाई सिराको पारी भन्छ। मिसामा थाहा चिक्ला तान्नु थोके अन्त सेमिकला पमिकला थेप्ने थानेर भन्छ, त्यहाँ थुनी राख्छ नि होइन? अनि तिमी थेप्मा भनेको त्यो थुनी राखेको हुन्छ, त्यो थुन्दा राखेको देख्दैन नाङ्छ नि भनेको मैले। अब त्यो भएर हाम्रो आत्माले दुःख पायो होइन, आत्मा दुःख पायो, मुक्ति पाएन। अहिले मुक्ति कर्म निस्केको भरपार त पहिला त थिएन। त्यो के विकास भयो भन्ने मैले सोचेँ भने अहिलेको मुक्ति कर्मले बाटोमा हिँड्दा मास नहुने हरायो, राँको बोकेर राति हिँड्ने राँके भूतहरू हरायो। मुक्ति कर्मले यति काम गर्यो। पहिले राँके भूत देखिँदैन, अहिले राँके भूत देखिँदैन। हाम्रो धर्ममा कहाँ छैन, त्यहाँ छ। त्यो त टैरो छ त्यहाँ त। त्यो राँके भूत चाहिँ के हो खासमा त दाजु? त्यो मुक्तिबार त्यो त्यतिकै आलमा लिइबसेको नि अघि भन्यो नि तपाईँले नाम्योबा बारी ची एप्पा बारी सिकार पारी मिकाया बारी न फोथो होप थोबे आत्मालाई चाहिँ त्यतिकै यो नाम्योबा भनेको तितेपारी हो नि त? तितेपातीको खारीमा तितेपाती खारी अनि अर्को के भन्नु फुकीबुल बारी त्यहाँ छोडिदियो आत्मालाई, छोडिदियो। अनि त्यो छैन नि जाने ठाउँ छैन, हिउँदो टुलिन्थ्यो नि। अनि अहिले हाम्रो धर्मले चाहिँ के दिन्छ भने मुक्ति दिन्छ, मुक्ति पाउँछौँ। अहिले किन यस्तो मात्रै जन्म्यौँ भनेपछि गफै गर्दा यस्तो बुद्धि नभएको, ज्ञान नभएको, दिमाग नभएको किन भयौँ भनेपछि ती हाम्रो अस्ति हंस मुक्ति दिएन। अनि हंस मुक्ति नभएपछि जन्मिनु त कर लाग्यो, जन्म्यौँ।
समय पुगेपछि जन्मियो। जन्मेपछि पनि त्यो दिमाग छैन नि। दिमाग हामी जे होस् अहिलेको दुःख पाउनु होइन कष्ट पाउनु भनेको चाहिँ दिमागको काम हो। त्यो मुक्ति कर्म नै राम्रो भएन। मुक्ति कर्म भएन अनि दिमाग भएन। दिमाग राम्रो नपाई जन्म भइगयो अनि दुःख पाइयो भन्ने। अरू के छ दाजु अब जस्तै थेमा होइन हिमाङहरूको कुरा के छ अहिले पहिलेको र अहिलेमा के फरक छ? फरक चाहिँ के छ भने फलाक न ठाउँ अप्ठ्यारो छ। अनि अस्तिको र अहिलेको मैले चाहिँ मिल्छ भन्छु। त्यो लासो भिज्यो भने राख्ने पनि हामीले त्यतिकै राख्यौँ, 8 जोडे राख्यौँ, 9 जोडे राख्यौँ, 7 जोडे राख्यौँ, मिल्छ। तर साङ्बे चाहिँ एउटा मात्रै टाँसे राखेको चाहिँ मिलेन। मुखले चाहिँ एक ताला भङ्डाला भन्ने, हातले चाहिँ एक ताला मात्रै देखाउने भयो क्या, कमजोर देखियो त्यो। मुन्धुममा आयो तर कर्ममा आएन। अनि मान्छे के हुन्छ भने अब सुन सही जम्मै ठाउँमा मान्छेले धर्म पाएन भने कर्म पनि नपाइँदो रहेछ। खरानी भन्छ नि तैँले, हामी त्यो गुरुको दयाले पो खरानी पाएर लायौँ। अरे उनीहरू गुरु छैन, दिँदैन खराना नै सराने उनीहरू त। अनि खरानी लाएपछि टेन्सन बस्दो रहेछ नि त, अलिकति के हुँ को हुँ भन्ने आउँदो रहेछ नि त। सोधी खोजी चिन्तन मनन हुन्छ। चिन्तन हुन्छ नि त। उनीहरू त्यो डबक्काले मुख अनुहार छपेर केही पनि देख्दैन, यहीँ छपिरहेको ठक तिन्दा पनि देख्दैन भने के त्यसले के देख्छ? हारा पहाराले नै बिगारेको रहेछ। त्यो त्यही त दाजु, त्यो मैले हो त्यही कुराहरू जस्तै पहिले थेबा हिम्माङ युमा गर्दा र अहिलेकोमा खासै त्यस्तो भिन्नता छैन होइन दाजु? मुन्धुम चाहिँ छैन भिन्नता के छ? मुन्धुम तर ताजे माले मिच्छा नङ्गामी बापे मिसा फरक हो, अलिक फरक छ भनौँ। त्यो हामी लादुङ सेमीहरू गरिन्छ नि, त्यो लादुङ सेमी चाहिँ हामी किन गर्छौँ दाजु? त्यो बारेमा केही थाहा छ? अब लादुङ सेमी गरेको त हामीले किन गर्छौँ भने अब विश्वभरको देवी देवताहरू हावा पानीहरू होइन अब चल्छ, दुःख पाउँछ, तिनीहरूले पनि हामीले प्रार्थना दिनुपर्ने भएको हुनाले हामी त्यसो गर्छौँ। आयु माग्छौँ, सिद्धि माग्छौँ, शक्ति माग्छौँ, अन्न माग्छौँ, थन माग्छौँ। अनि त्यस्तै माग्दा मात्रै त भएन, राखेर देखाएर दिएर माग्नु पर्ने रहेछ। आसन त बनाउनु पर्यो होइन? त्यसलाई के भन्छ दाजु? त्यो हामी बनाउँछौँ नि, त्यो कुण्डलाई के भन्छ? अब यो कुण्ड त अब यो भूगोल संसारको भूगोलभरिको देवी देवताले सबैले हामी गर्छौँ। अनि यो बोलाउँछौँ, यसो प्रसाद दिन्छौँ। अनि हामीले भन्नै पर्दाखेरि अलि सबसे धनी त हामी नै हुँदो छ। त हामीले नजानेर अलमल यो के भने गुरुले पनि भन्छ विश्व शान्ति मानव एकता भनेर भन्छ। त्यसले कतिवटा कुरा पाउँथ्यो भने भूगोलै समान शान्ति होस् भन्नु खोज्यो। अनि किनभने यो हाम्रो मुन्धुमले अरू मुन्धुमले म थाहा भएन होइन, भोगी मुन्धुमले चाहिँ थुथुरी बेदले चाहिँ त्यति थाहा भएन। अहिले हावा हुन्डुरी आउँदा पनि हाम्रो मुन्धुमबाट थुप लाएर सेवा गर्दाखेरि हट्छ, चट्याङ टङ्कडाङ टिगडाङडा भने उही थुप लाग्यो। तेरो सेवा गर्दैछु त्यसरी दुःख नदियो है, हामी थाम्नु सक्दैनौँ है भन्यो, सेवा लाग्यो, जान्छ त्यो पनि, चट्याङ पनि जान्छ। अनि यति शक्तिशाली रहेछ त हामीले नजानेपछि केही पनि होइन। नजानेपछि सुनको भाली पनि चिनिँदैन, सक्यो नि
त्यो हाङसाङ थेबाहरू लगायत कुन मगरले त्यहाँ मुख्य आसन दिन्छ दाजु त्यो उसमा? हाङसाम थेबाको चाहिँ थुप्रो पो हुन्छ है। त्यहाँ एउटा जुन अग्निको मात्रै त्यहाँ राखेको हुन्छ, मिसिक भन्छ होइन। त्यसको चाहिँ साप पनि हुँदो रहेछ, पाँदर पनि हुँदो रहेछ होइन। हाङसाम थेबाको दुराहरू नि उसको चुटीहरू। सापदेव पनि हो? सापदेव पनि यहाँ पिरेको छैन। त्यो चाहिँ कसो? अनि त्यो हामी जस्तै त्यो यज्ञ कुण्ड नेपालीमा भन्छ होइन, हाम्रो भाषामा के भन्छ त्यो माङयोग भनेको त्यही हो दाजु? माङयोग भन्छ त्यो। त्यो केही आउँछ दाजु त्यो 4 दिशा 8 दिशा मागरलाई बोलाउँछ त्यो आउँछ दाजुलाई? यसो भन्नु अलिकति भनिदिनु न यसो। अब मेवा नाम्दी शमशे सम्झी अमी संगी शमशे सम्झी मेवा नाम्दा इंशे सम्झी सम्झी सिंह के मदन महाचिन वावसे शमशे सम्झी। त्यो चाहिँ निसी सम्झी भनेको चारै सुर त आयो। अनि अष्टगुणमा फेरि 8 दिशाको ग्रहहरू फेरि बोलाउनु पर्छ। अनि कहाँबाट थालिन्छ भने थुङदाङ बानेश्वरी मिफ्रामाङ सेवा हेर्नु यता होइन है। अब यो टुङडुङ्गे हुन्छ, त्यहाँदेखि उता चन्द्रमा हुन्छ, चन्द्रमामा ल्यायो अनि मात्रै उता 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 जान्छ भने टुङडुङ्गे कान्छा रहेछ। टुङडुङ्गे चाहिँ कान्छा रहेछ। थुङदाङबा जेठो थुङदाङबा भने कुरुम हो तल टर्काभित्री। थुङदाङबा भनेको त सूर्यदेव भन्ने? सूर्यदेव। मिथुनमा सिङ्लाबा। दाजु केही छ अब अरू कुरा केही छ तपाईँले भन्नुपर्ने छुटेको केही छ? थाहा छैन, भराए सम्झिँदा आउँछ, किन बात छैन। अब अर्को पटक फेरि बसौँ कि दाजु? हुन्छ। अब अहिले आज हामी सावाला साम्बा होइन, फेदाङमा सावाला साम्बा, त्यसपछि फेदाङमाको पनि छलफल गऱ्यौँ। अनि के अरे फुङाजाङमा माङ्गेना मुदुम र अहिलेको के अरे हाम्रो यता महागुरुको वर्तमान गुरुआमाजीले जुन एउटा विचार दिनुभएको छ त्यो अनुसारको कर्महरूबारे पनि थोरै छलफल गऱ्यौँ होइन। अब विस्तृत रूपमा फेरि पनि छलफल गरौँ होइन। आज चाहिँ अब यतिमै टुङ्ग्यौँ। अब तपाईँले यो समय दिनुभयो र तपाईँले जाने कुरा पनि भन्नुभयो, सहयोग गर्नुभयो होइन। हाम्रो मान्छेलाई ज्ञान हुन्छ, यो हराइसकेको चिजहरू हो नि त यिनीहरू। तर तपाईँलाई म के अनुरोध गर्छु अझै पनि तपाईँले सम्झिने फुङाजाङमा मुन्दुम तपाईँले कम्तीमा 3 घन्टा गाउनुहुन्छ क्या, मलाई थाहा छ। 3 घन्टा 3 घन्टा लाग्छ। त्यो मुन्दुम तपाईँले निकै बिर्सिनुभयो जस्तो लाग्यो। अझै सम्झिनुहोस् होइन। फेरि पनि यो मुन्दुमको बारेमा पनि छलफल गरौँ भन्ने आफ्नो कुरा राख्दै म बिदा चाहन्छु। सेवा